पहाडको छोरो हुँ म, गाउँ बेसीको साथी, चन्द्र सूर्य दुई आँखा सगरमाथा छाती। यो देशको रक्षक हुँ म, यही देशको माली, मेरो नसा नसाभरि बक्स मेचिकाली, म हुँ नेपाली, म हुँ नेपाली। नमस्ते, म दयाराम पाण्डे। रमाइलो टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नेपाली राजनीतिमा युवा पुस्ता, आज हामीले यो विषय छानेका छौँ र हामीसँग नेपाली राजनीतिका युवा प्रखर नेता नेत्रीहरू हुनुहुन्छ। आज हामीसँग रामकुमारी झाँक्री, नेपाल कम्युनिस्ट पार्टीका सांसद एवं केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय समिति सदस्य राजाराम बर्तौला हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार यहाँलाई। हजुर नमस्कार। प्रदीपजी केही बेरमै जोडिँदै हुनुहुन्छ। म सबैभन्दा पहिले रामकुमारी झाँक्री माननीय ज्यूबाट कुरा सुरु गर्न चाहन्छु। के छ, संसद सुरु भएको छ, बजेट अधिवेशन चलिराखेको छ, यहाँ संसद गएर फर्किनु हो अथवा के छ, यहाँको दिनचर्या कसरी बितेको छ बताइदिनुहोस् न। अस्ति 26 गतेबाट संसदको बर्खे अधिवेशन, बजेट अधिवेशन पनि भनिन्छ, प्रारम्भ भएको छ। वैशाखको 28 गते पूर्व बजेट छलफल, बजेटका आगामी वर्षको बजेटका आर्थिक विधेयकका प्राथमिकता र सिद्धान्तको बारेमा छलफल भइरहेछ। 28 गते त्यो प्री बजेट अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभयो। आज दोस्रो दिन छलफल छ र भोलि पनि यो छलफल चल्छ। हजुर, 2 गते नीति तथा कार्यक्रम आउने र त्यसपछि 15 गते बजेट लिएर आउने सरकार त्यसको तयारीमा छ। तर यति बेला कोरोनाको सन्तास देशभरि छ। 191 जना यति बेला हामीले कार्यक्रम सुरु गरुन्जेलसम्म कोरोना जीवको संक्रमणमा परिसकेका छन्। सरकारले जे गर्नुपर्ने थियो उल्टो गरिराखेको छ भन्छन्। जति टाइट गर्नु खुकुलो गर्यो, खुकुलो गर्ने बेला टाइट गर्यो भन्छ नि झाँक्रीजी। अब यसमा सुरुमा हामीले अलिकति जो अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने, त्यसपछि यो अन्तर्राष्ट्रिय हवाई उड्डयन बन्द गर्ने जुन काम गर्यौँ र लकडाउन गर्यौँ, त्यसले जति पनि सङ्क्रमितहरू बाहिरबाट आए, महामारी भनेको, पेन्डामिक भनेको जहिले पनि ट्राभल गर्ने मान्छेहरूबाटै सर्ने भएको कारणले गर्दा त्यो कम्युनिटी डिजिजको रूपमा, एउटा सामुदायिक रोगको रूपमा होइन, त्यो बाहिरबाटै आउने भएको कारणले यो आवागमनलाई बन्द गर्नुपर्ने अनिवार्य थियो। सरकारले त्यसलाई समयमै आगमन बन्द गर्यो र यो समुदायदेखि अर्को समुदायसम्म चाहिँ फैलिएन। किनभने जति पनि बाहिरबाट आउनु भएको थियो सङ्क्रमितहरू, उहाँहरू आफू आइसोलेसनमा बस्नुभयो, सेल्फ क्वारेन्टाइनमा बस्नुभयो, उपचार गरेर रिकभरी भएर पनि जानुभएको छ। यो केही हाम्रो समुदायमा जो मधेसतिर, तराईतिरको समुदायभित्र जो जमाती समूह भनेर पनि भन्छौँ, उहाँहरू आउनुभयो, जो दिल्लीमा सहभागी हुनुहुन्थ्यो। अनि त्यसपछि नेपाली समुदायमा आइसके पछाडि यो सरकारले गर्ने सम्भावित प्रशासनिक कारबाही अथवा कुनै अलिकति नेपाल पहिला अहिले पनि धर्मनिरपेक्षता भए पनि अब हामीलाई धर्म प्रचारको आरोप लाग्ला कि भनेर उहाँहरूले डराएर या कुनै कारणले त्यसलाई भित्रभित्रै राख्नुभयो। ट्राभल हिस्ट्री बताउनु भएन, प्रशासनको अथवा स्थानीय सरकारको सम्पर्कमा जानु भएन। त्यही कारणले गर्दा एक समुदायबाट अर्को समुदायमा सर्दै त्यही समुदायका एक ठाउँदेखि अर्को ठाउँमा सर्यो। महामारी सम्बन्धी यसका अध्येता विज्ञहरूले भने अनुसार चाहिँ यो हामी करिब एउटा समुदायमै केन्द्रित भएको महामारीको दोस्रो र तेस्रो चरणकै बिचमा छौँ भन्नुहुन्छ। आज 91 जना मान्छेहरू सङ्क्रमित भएको भन्ने तथ्याङ्क जुन आयो, अब यो एकदमै डरलाग्दो कुरा र हामी अझै ज्यादा जोखिममा छौँ भन्ने कुरा यसले चाहिँ देखाउँछ। त्यसो भएर लकडाउनलाई खुकुलो पार्ने त सरकारको नीति छैन। तर काठमाडौँमा केही खुकुलो भएको छ संसद चलेको कारणले। अहिले काठमाडौँमा काठमाडौँ उपत्यकाभित्र जति पनि 6वटा नाकाबाट मान्छे प्रवेश गर्ने या बाहिर जाने छ, ती नाकाहरू अहिले पनि कडाइका साथ बन्द गर्नुपर्छ। अन्तर्राष्ट्रिय हवाई उड्डयन बन्दै गर्नुपर्छ र केही जोनहरूलाई रेड जोन, ग्रिन जोन अथवा ग्रे जोन जस्तो बनाएर अलिकति आर्थिक गतिविधि
चलाउन पनि दिनुपर्छ भन्ने एक प्रकारको अर्थशास्त्रीहरूको, विज्ञहरूको, व्यवसायीहरूको कुरा पनि थियो। त्यही कारणले सरकारले विचार पनि गर्दै थियो, तर एकाएक यो सङ्ख्या गइसके पछाडि कपिलवस्तु, नेपालगञ्ज लगायतका ठाउँहरू अनि त्यसपछि उदयपुर लगायतका ठाउँहरू अहिले सिल नै गरिएको छ। जहाँ जहाँ सङ्क्रमितको सङ्ख्याहरू देखिँदैछ ती ठाउँहरूलाई सिल गरेर प्रशासनले उच्च सतर्कता अप्नाएको छ। यहाँनिर नागरिकको पनि संयमताको त्यत्तिकै जरुरी हुन्छ। यो हामी घरभित्र बस्यौँ, लकडाउनमा बस्यौँ भने यो रोगको त्रासदीबाट हामी उन्मुक्ति पाउन सक्छौँ जब हामी एउटा समुदायबाट अर्को समुदायमा निसङ्कोच आवागमन गर्ने कुरा गऱ्यौँ भने यसले ठुलो जोखिम निम्ताउँछ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। अहिले सरकारले यो लकडाउन खुकुलो गराउने नीति ल्याएको छैन, तर केही मान्छेहरू अब त्यो आरडिटी टेस्ट गरेका मान्छेहरूलाई एकदम अप्ठ्यारोमा परेका 14 दिनमा क्वारेन्टिनमा बसेका मान्छेहरूका लागि त्यही प्रशासनिक सहुलियत ल्याएर एक ठाउँबाट अर्को ठाउँमा गरेको जस्तो देखिन्छ। तर अहिले खुकुलो गरेको होइन र अहिले तत्काल खुकुलो गर्नु पनि हुँदैन भन्ने हो मेरो भनाइ। अच्छा, यति बेला प्रदीप पौडेल पनि हामीसँग हुनुहुन्छ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। यहाँलाई हार्दिक स्वागत गर्दछु प्रदीप पौडेलजी। नमस्कार। अनि राजाराम बर्तौलाजी हुनुहुन्छ हामीसँग, केन्द्रीय समिति सदस्य राप्रपाका, राष्ट्रिय प्रजातन्त्र पार्टी। केही समय अगाडि मात्र एकीकृत भएको छ, तीन राप्रपाहरू मिलेका छन्। राजारामजी, झाँक्रीजीको कुरा सुन्नुभयो। सरकारले जुन नीति अप्नाइरहेको छ अहिले लकडाउनका विषय, यसलाई राप्रपाले कसरी हेरिराखेको छ? यो जुन कोरोना भाइरस महामारी छ, यो महामारी अहिले यो महामारीलाई लड्नको लागि, यो महामारीसँग लड्नको लागि, यो भाइरससँग लड्नको लागि अहिले सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने छ। यो त्रासदीपूर्ण महामारी जो यसले चाहिँ विश्वलाई नै एउटा चाहिँ आतंकित बनाइरहेको छ, चिन्तित बनाइरहेको छ र यो भुङ्रोमा हामी परिरहेका छौँ। तर उहाँले अहिले जुन रामकुमारी मान्यज्यूले भन्नुभएको छ, त्यो मैले उहाँको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि महामारीसँग जुधिरहँदाखेरि चाहिँ जुन ढङ्गको एउटा चाहिँ सरकारी तयारी छ, यसमा टोटल जनताको सपोर्ट छ। हामी सबै चाहिँ पक्ष प्रतिपक्ष भन्ने नै यसमा रहँदैन। सिङ्गो सबै चाहिँ नेपाली जनताले यो महामारीको विषयलाई कसरी नियन्त्रण गर्न सकिन्छ यसमा हामी सबैको भूमिका, सकारात्मक भूमिका छ। तर सरकारले जुन ढङ्गबाट काम गर्नुपर्ने हो, जनताले जुन ढङ्गबाट सरकारको चाहिँ एउटा अनुभूति गर्न पाउने हो, त्यो कुरामा चाहिँ सरकार चुकेको छ। एउटा लकडाउन बाहेक अरू सबै सरकारी काम कारबाही र प्रयासहरू अत्यन्तै फितलो छन्। आपसमा समन्वयको अभाव छ। जनताले जुन ढङ्गबाट प्राप्त गर्नुपर्ने राहतहरू प्राप्त गर्न सकेका छैनन्। एउटा एक किसिमको चेन अफ कमान्ड छैन र सरकारले गर्न खोजेको काम कारबाहीलाई प्रभावकारी ढङ्गबाट बाहिर एउटा सामान्य नागरिकले पनि त्यो प्रभावकारी ढङ्गबाट त्यो काम कार्य सम्पादन भइरहेको छ भन्ने कुरा देखिँदैन। सरकार अल्मलिरहेको छ। प्रशासन यन्त्र पनि मलाई अत्यन्तै कमजोर, जुन एउटा रचनात्मक हुनुपर्ने थियो त्यो दिशातर्फ कर्मचारी चाहिँ संयन्त्रले पनि काम गरिरहेको छैन र राजनीतिक तहबाट जुन नेतृत्व तहले सरकारले काम गर्नुपर्ने थियो त्यसमा सर्वथा सरकार चुकेको मैले चाहिँ महसुस गरेको छु। र जनता जुन ढङ्गबाट आहत भएका छन्, जनताले जुन ढङ्गबाट अहिले यो सरकारलाई सहयोग गरिरहेको छ, यत्रो यो चाहिँ दुःखको घडीमा, यो पीडाको घडीमा, त्रासदीपूर्ण अवस्थामा जनताले जुन संयमतापूर्वक यो लकडाउनलाई चाहिँ तपाईँको कसरी हुन्छ चाहिँ जनता जोगिने किसिमबाट हरेक जनताले चाहिँ सरकारलाई चाहिँ जुन गरिरहेको अवस्था छ, राहत गरेका छैनन्। त्यसपछि यो लकडाउनको व्यवस्थापन पनि राम्रो छैन। उपत्यकाबाट बाहिर जाने व्यवस्थापन पनि राम्रो छैन। आउने कुरामा पनि त्यस्तै। अब अहिले तपाईँको नाकाहरू तपाईँको माछा बजारमा परिणत भइरहेका छन्। अब चाहिँ अहिले मैले सुनेको अनुसार, सामाजिक सञ्जाल हेरेको अनुसार तपाईँको पास वितरणमा त्यस्तै लापरवाही किसिमको अवस्था छ। लथालिङ्ग भत्ताभुङ्ग अवस्था मैले देखिरहेको छु र जुन ढङ्गबाट अहिले बढोत्तरी भएर गएको छ, यो अत्यन्तै चिन्ताजनक अवस्था हो। यसमा अहिले हामीले के भने खुचिङ बजाउने स्थिति, सरकारलाई गाली गर्ने, धारे हात लगाएर बस्ने र यसमा हामीले सन्तोष मान्ने विषय होइन। यो त तपाईँ हामी सबैको समस्या हो, सबैको पीडा हो। यसमा तपाईँ हामी सबै जनताको रोदन छ, क्रन्दन छ। यसमा चाहिँ कसरी यसबाट उन्मुक्ति पाउने, यसबाट कसरी जोगिने भन्ने तपाईँ हाम्रो सामूहिक चिन्ता हो। र यसमा नेपाली जनताले मलाई लाग्छ अत्यन्तै चाहिँ सरकारलाई सहयोग गरिरहेको अवस्था छ। तर राज्य संयन्त्रबाट जुन ढङ्गबाट चाहिँ चुस्त, प्रभावकारी र व्यवस्थित ढङ्गबाट कार्य सम्पादन हुनुपर्ने थियो, त्यो अत्यन्तै गन्जागोल भत्ताभुङ्ग अवस्था छ। सरकारको तपाईँको चेन अफ कमान्ड छैन
लकडाउन एउटा चाहिँ समयमै भएको कारणले गर्दाखेरि अहिले हामी एउटा भयावह दृश्यबाट केही समय जोगिएको जस्तो देखिँदा पनि अब हाम्रो अगाडि धेरै ठुलो तपाईँको एउटा त्रासदीपूर्ण अवस्था चाहिँ आउँदैछ। हामी त्यो समस्याबाट जुझ्नको लागि अब तयार भएर बस्नुपर्ने अवस्था देखिएको छ। जुन ढङ्गबाट अहिले बढोत्तरी भएर गएको छ, आज भर्खर पनि जुन ढङ्गबाट अहिले वात्तै 79 अहिले 179 को तथ्याङ्क अहिले केही मिनट अगाडि मैले हेरेको थिएँ, त्यो अत्यन्तै डरलाग्दो छ। र त्यो चाहिँ अवस्था हामीले सामना गर्न पर्यो भनेदेखि मलाई लाग्छ हामीसँग अहिले कुनै पनि राज्यको तयारी, कुनै पनि किसिमको तयारी छैन। अहिले पनि तपाईँको नाम मात्रका क्वारेन्टाइनहरू, नाम मात्रका आइसोलेसनहरू, यहाँका स्वास्थ्य सामग्रीहरू जुन ढङ्गको चाहिँ अव्यवस्थित ढङ्गको चाहिँ काम गराइ सरकारको छ, राज्यको छ, यसमा एउटा अहिले बिस्तारै जनमानसमा एक किसिमको आक्रोश चाहिँ तपाईँको पैदा भएको छ। सरकारको काम कारबाही मात्रै चाहिँ तपाईँको यो अहिले प्रभावकारी नभएको मात्रै होइन, यसमा तपाईँको घोटाला भएको यत्रो ठुलो महामारीको विषयमा तपाईँको के भने आर्थिक अनियमितताको कुराहरू आएका छन्, भ्रष्टाचारका कुरा आएका छन्। यस्तो किसिमको एउटा घिनलाग्दो किसिमको अवस्थाबाट अहिले नेपाली जनता गुज्रिनु परेको छ। हामी तपाईँको गुज्रिएका छौँ। योभन्दा ठुलो दुर्भाग्य अरू हुन सक्दैन। अत्यन्तै विडम्बनापूर्ण अवस्था छ। अब यति बेला म प्रदीप पौडेलजीसँग जान चाहन्छु, किन राजाराम बर्तौलाजी, रामकुमार झाँक्रीजीका कुराहरू पनि सुन्नुभयो। नेपाली काङ्ग्रेसले आफ्नो त्यति हस्तक्षेपकारी भूमिका खेले जस्तो लाग्दैन, सरकारलाई सपोर्ट गरिरहेको छ, मौन अवस्थामै छ। के छ प्रदीपजी, अहिले सरकारले जस्तो नीति लिइरहेको छ, अगाडि बढिरहेको छ, यो ठिक छ लकडाउनका विषयमा? मतलब यो कोभिड-19 का विरुद्ध मानव सभ्यता नै लडिरहेको छ। अहिले चाहिँ कोही प्रभावित कोही अप्रभावित छैन। संसारका सबै मान्छेहरू यसबाट प्रभावित छन्। त्यसैले नेपालमा पनि सबै प्रभावित भएको स्थिति छ। यो राष्ट्रिय सङ्कट हो। यो सङ्कटका विरुद्ध जुझ्नका निम्ति कोही सत्तारूढ कोही विपक्षी भइरहनु पर्छ जस्तो मलाई लाग्दैन। सबै मिलेर एकीकृत ढङ्गबाट यो विपदका विरुद्ध हामी लड्न आवश्यक छ। त्यसकारण हामीले सरकारले यसका विरुद्ध ल्याउने जुनसुकै कार्यक्रमलाई पनि हामीले निशर्त चाहिँ सहयोग गर्छौँ। किनकि सरकारले प्रभावकारी ढङ्गबाट आफ्नो कामहरू अगाडि बढाउन सक्यो भने नेपाली जनताको स्वास्थ्य सुरक्षा हुन सक्छ। अथवा म नेपाली कङ्ग्रेसको मान्छे पनि चाहिँ प्रधानमन्त्रीले अथवा सरकारले राम्रोसँग कार्य सम्पादन गर्न सक्यो भने मात्रै म बाँच्न सक्छु। त्यसैले मेरो जीवन रक्षाका निम्ति, मेरो स्वार्थ पुरा गर्नका निम्ति पनि यो सरकारले राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हो। त्यसैले चाहिँ यति बेला अब विषयहरू कसरी उठाउनु पर्थ्यो, त्यो उठाइयो या उठाइएन भन्ने सन्दर्भ हुँदैन भन्ने मेरो भनाइ होइन। तर हामीले विपक्षीकै भूमिकालाई प्रभावकारी बनाउनका निम्ति सबै विषयमा कमी कमजोरीहरू औल्याउने अथवा चाहिँ त्यसको प्रभावकारिताका निम्ति नकारात्मक पक्षबाट चाहिँ विषयहरू औल्याउने भन्ने भन्दा पनि हामीले सरकारले यसका विरुद्ध ल्याएका हरेक कार्यक्रमलाई सहयोग गर्ने एउटा मनस्थिति बनाएकै हो। तर चाहिँ आजसम्म आइपुग्दा चाहिँ सरकारले हामीले जसरी अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार काम सम्पादन गर्न सकेन। सरकारको कार्यशैली चित्तबुद्ध हुन सकेन। यो चाहिँ लकडाउन चाहिँ थोरै समयलाई गरिन्छ तर धेरै तयारीका निम्ति गरिन्छ। यत्रो 50-51 दिन भइसक्यो। 51 दिनको बिचमा 51 दिनभन्दा अगाडि हाम्रो स्थिति के थियो र आज के छ भनेर तुलना गरेर हेर्दा चाहिँ खासै अन्तर फरक जस्तो देखिँदैन। त्यसैले यस बिचमा जुन ढङ्गले कोभिड-19 का विरुद्ध लड्नका लागि सरकारले जुन ढङ्गले तयारी गर्नुपर्ने थियो त्यो ढङ्गले तयारी गर्न सकेन। सरकारको प्राथमिकता पनि कोभिड मात्रै रहेन। सरकारको प्राथमिकता अरू विषय पनि रह्यो। जुन कुरा आवश्यक अहिले थिँदै थिएन, अध्यादेशको विषय भनौँ, पहिले अग्रवक्ता साथीहरू त्यो कुरा राखिसक्नु भएको छ। स्वास्थ्य सामग्री समयमा खरिद हुन सकेन। खरिद गर्ने विषयमा अनियमितता भएको कुरा एकदमै प्रमाणित रूपमा बाहिर आयो। त्यो चाहिँ जुन प्रक्रिया सरकारले अगाडि बढाएको थियो त्यसलाई रद्द गर्यो। त्यसपछि स्वास्थ्य सामग्री आएको नआएको अथवा कसरी ल्याइयो, कहाँबाट ल्याइयो, त्यो कुरा अहिलेसम्म चाहिँ सार्वजनिक भएको छैन। अनि यसमा फेरि भारतीय पक्षबाट हाम्रो भूमिमाथि अतिक्रमण भएको स्थिति पनि छ। त्यसैले अहिले चाहिँ यो तपाईको लकडाउनको 51 दिनपछि चाहिँ बल्ल यो मासमा पुगेको जस्तो, दोस्रो चरणमा प्रवेश गरे जस्तो देखिन्छ। आज मात्रै अहिले 91 जना भन्ने आएको छ। अब एकछिन पछाडि योभन्दा बढेर आउने स्थिति बन्छ जस्तो मलाई लाग्छ। त्यसैले अब बल्ल बढ्ने प्रक्रिया सुरु भए जस्तो देखिन्छ। मार्चमा यो गएको जति हामी टेस्ट गर्दै जान्छौँ त्यति नै संक्रमितहरू बढ्दै जाने स्थिति बनिरहेको छ। 51 दिनसम्म सरकारले लकडाउन गर्यो तर 51 दिनपछि संक्रमितहरू बढ्ने क्रम सुरु भएको छ।
त्यसैले त्यो लकडाउन पनि प्रभावकारी भएन कि भनेर अहिले चाहिँ त्यसका बारेमा फेरि चाहिँ त्यो पुनर्विचार अथवा लकडाउन गर्नुहुन्न भन्ने कुरा मैले भनेको होइन, त्यसको बारेमा पुनर्विचार गर्नुपर्छ मैले भनेको होइन। त्यो कति प्रभावकारी भयो भन्ने बारेमा हामीले फेरि त्यसको बारेमा लेखाजोखा गर्नुपर्ने स्थिति आयो, किनकि यत्रो दिन चाहिँ लकडाउन भयो, यत्रो दिन लकडाउन भएपछि अनि संक्रमितहरूको संख्या त बल्ल भेटिँदैछ, त्यसैले त्यो लकडाउन पनि प्रभावकारी भएन। अनि यत्रो दिन जति घण्टा बित्यो, 51 दिनमा जति घण्टा बित्यो, त्यो सबै घण्टा चाहिँ यो परीक्षणका निम्ति खर्च गर्ने स्थिति पनि बनेन, किनकि हामीसँग किटहरू नै उपलब्ध थिएन। हामीले चाहिँ पिसिआर प्रविधिबाट चाहिँ परीक्षण गर्न आवश्यक थियो, ऱ्यापिड टेस्टबाट चाहिँ एकदमै विश्वसनीय हुन, आरडिटीबाट विश्वसनीय हुन सक्ने स्थिति थिएन। त्यसैले पिसिआर प्रविधिबाट चाहिँ परीक्षण गर्नका निम्ति आवश्यक किटहरू सरकारले उपलब्ध गराउन सकेन, अनि स्वाब सङ्कलन प्रक्रिया नै रोकियो, अनि परीक्षण प्रक्रिया पनि रोकियो। त्यसैले यो 51 दिनमा हामीले एकदमै धेरै परीक्षण गरिसकेको हुनुपर्थ्यो। हामी मास लेभलमा परीक्षण गरेर संक्रमितहरू पत्ता लगाइसकेको हुनुपर्थ्यो। त्यो संक्रमितहरू पत्ता लागेको आधारमा हामीले परिस्थितिलाई नियन्त्रणमा लिन सक्नु पर्थ्यो। अब 51 दिन भइसक्यो, लकडाउन लम्ब्याएको लम्ब्याइ गर्नुपर्ने स्थिति छ। यो बिचमा पैसा हुनेले पनि किन्ने कहाँ हो, अब किन्ने ठाउँ पनि निश्चित छैन, अनि सुपथ मूल्यमा प्राप्त गर्ने स्थिति पनि छैन। अब मजदुरहरूको स्थिति त एकदमै गम्भीर भएर गयो, विपन्न गरिब अपाङ्गहरूको स्थिति झनै गम्भीर भएको स्थिति छ। सरकारले आवश्यकता अनुसार राहत पुर्याउन सकेको छैन। व्यक्तिले खरिद गर्न सक्ने, व्यक्तिले पनि सामान खरिद गर्न सक्ने स्थिति छैन। दीर्घ रोगीहरूको औषधि सिद्धिएको छ, औषधि प्राप्त गर्ने सक्ने अवस्था छैन, औषधि सुपथ मूल्यमा प्राप्त गर्न सक्ने अवस्था छैन। अस्पताल गयो भने त्यो चाहिँ रेगुलर चेकअप पुरै बन्द गरिएको छ। त्यसकारणले झन भयावह स्थिति बन्दैछ। यो 51 सरकारले कोभिडका विरुद्ध जति तयारी गर्नुपर्ने हो त्यो तयारी नगरेको कारणले यो परिस्थिति उत्पन्न भएको हो। यो लकडाउनलाई पनि सरकारकै तर्फबाट जति प्रभावकारी बनाउनु पर्ने हो, प्रभावकारी बनाउने मामिलामा चुकेको कारणले यो स्थिति सिर्जना भएको जस्तो मलाई लाग्छ। हजुर झाँक्रीजी, जस्तो अहिले सरकारले आफ्नो कुर्सी जगाउनका लागि मात्रै लकडाउनलाई लम्बाइराखेको छ, लकडाउन खुकुलो बनाउने भने आन्दोलन गर्छन् भनेर अध्यादेश जब आयो, प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो, पछि फिर्ता त भयो, त्यसपछि यो लकडाउनलाई लम्ब्याउनका लागि मात्रै लम्ब्याइएको छ भन्ने आरोप छ नि सरकारप्रति। यहाँ पनि सत्तासीन दलको सांसद हुनुहुन्छ, के भन्नुहुन्छ? अब यो अध्यादेश ल्याएर फाइदा लिनको लागि सरकारले गर्यो भन्नको लागि त्यहाँ त मन्त्री राखेर छलफल गर्नु पर्थ्यो। म सांसद मात्रै हुँ, त्यसकारण म उपयुक्त पात्र रहेन। तर पनि सरकारले जे कमी कमजोरी गर्यो त्यसमा हामी पार्टीभित्रै पनि आलोचना गरेका छौँ भन्ने हाम्रो मत छ। त्यसकारण अध्यादेश फिर्ता हुने लगायतका कुराहरू पार्टीभित्रको दबावले नै फिर्ता भएको हो। त्यतातिर अर्कै सन्दर्भमा छलफल गर्न सकिन्छ यो सन्दर्भमा भन्दा। र अघि प्रदीपजीले भने जस्तै सरकारले लकडाउन घोषणा गरिसके पछाडि गर्न पर्ने 1-2 टिम, त्यसमा विज्ञहरू, कन्सल्टेन्टहरू, पोलिटिकल लिडरसिपहरू, विभिन्न क्षेत्रका विज्ञ जस्तो जनस्वास्थ्यका विज्ञ, डाक्टरहरूको टिमदेखि लिएर विभिन्न खालका टिमहरूले टिमवर्कमा काम गरेको भए योभन्दा अलि प्रभावकारी काम हुन्थ्यो कि भन्ने कुरा पर्सनली पनि मलाई लाग्छ। र मैले धेरै पटक बार यो कुरा चाहिँ भन्दै पनि आएको छु। केही कमी कमजोरीहरू त अवश्य रहे, तर यो कमी कमजोरी रहे भनेर मैले आज बिहान मात्रै पनि ब्याङ्करहरूसँगको एउटा मिटिङबाट आएको थिएँ, हाम्रो समितिमा छलफल भएको थियो। हामीले गर्ने कतिपय अभिव्यक्तिले अझ धेरै एकदम मान्छेलाई प्यानिक बनाउने, एकदम भयभीत बनाउने भएको कारणले कमीहरू अवश्य छन्। ती कमीहरू कहाँ छन् भन्ने कुरा हामीले पोइन्ट आउट गरेर सरकारलाई यी ठाउँहरूमा सुधार भनेरै दबाब दिने हो। तर यो कमीमा हामीले अर्को खालको कुरा गर्यौँ भने मान्छेमा अझ धेरै भयभीत हुने, अझ धेरै त्रासदी हुने अवस्था आउन नदिनको लागि, संयमता अपनाउनको लागि हामीले नै जिम्मेवारी चाहिँ लिनुपर्छ। त्यसकारण अघि यहाँहरूले भनेका धेरै कुराहरूमा म आफै पनि पर्सनली प्रश्न उठाइरहेको छु। कतिपय सामग्रीमा खरिदका प्रकरणमा आएका विवादहरूका कुराहरू हुन्। यिनी समयक्रममा यो आज प्रश्न नउठाएको कारणले यो माफी हुन्छ, यो हुँदै होइन। सरकारी कोषबाट हुने खर्चहरू कानुन बमोजिम भएनन् भने
कानुन बमोजिम खर्च छ कि छैन भनेर हेर्ने, त्यसको लेखा परीक्षण गर्ने, पुनरावलोकन गर्ने, फाइनल लेखा परीक्षण गर्ने, गरेर पनि आर्थिक वर्ष सकिएपछि त्यो प्रतिवेदन पनि संसदमा आउने बाटो भएको कारणले त्यहाँ प्रशस्त प्रश्न उठाउने र कसुरमा जो कसुरदार छन् तिनीहरूले निस्सन्देह कारबाहीको दायरामा पुग्ने कुरालाई चाहिँ कानुन बमोजिम, हाम्रो विद्यमान कानुनमा जे व्यवस्था छन् त्यहाँबाट उनीहरूले उन्मुक्ति नपाउने कुराका लागि चाहिँ मैले पनि त्यति कुरा भन्न सक्छु कि कानुनमा भएका प्रावधान अनुसार कसुरदारले गरेका कसुरबाट उन्मुक्ति पाउँदैन। निश्चित समय उसले राजनीतिक संरक्षण वा आफै शक्तिको प्रयोग गरेर उसले छोटो समय उसले यो कुरामा अल्टाली गर्न सक्ला। यसमा कोही पनि यो चाहिँ जोगिन्न भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब लकडाउनको विषय हामीले जस्तो यो विषय चाहिँ कस्तो हुन्छ नि, यो विज्ञहरूकै कुरा सुनौँ। जस्तो महामारीको बारेमा हामी जानकार मान्छे होइनौँ, तर विज्ञकै कुरा अनुसार पनि के छ भने एउटा समुदायबाट अर्को समुदायमा, एउटा गाउँबाट अर्को गाउँमा गएको भए यो भयावह परिस्थिति हो। तर यो चाहिँ के छ भने खास जमातीहरू जो दिल्लीमा एउटा धार्मिक कार्यक्रममा गए, त्यहाँबाट फर्केर खास ठाउँमा आए, ती विभिन्न चरणमा आएका छन्, ती समूहमा छन् र त्यही खास समुदायमा बसेका छन्। त्यही कारणले ती समुदायका मान्छेहरू इन्फेक्टेड छन् भनेर आजसम्म भन्दै गर्दा अब फेरि दिल्लीबाट इन्डियाबाटै फर्केर 10 गजामा भएका अथवा त्यहाँबाट ल्याएर क्वारेन्टिनमा राखिएका या यस्ता मान्छेहरूमा हामी टेस्ट गरेर ती मान्छेहरूमा पनि यो कोरोना पोजिटिभ देखियो भने त्यति बेला पनि हामी डराउनु पर्दैन कि ती मान्छे हाम्रो समुदायमा गइसकेका छैनन्। जब ती मान्छे छुट्टेर समुदायमा जानेछन् त्यति बेला हाम्रो डरलाग्दो अवस्था हुनेछ। त्यसैले अहिलेको महामारीको पोलिटिकल इन्टरभेन्सनै गर्ने हो, मेडिकल इन्टरभेन्सन। अघि राजारामजीले भने जस्तै हामीसँग हस्पिटल, आइसोलेसन, आइसियु, भेन्टिलेटर यो लगायतका यो कुरा त हाम्रो अमेरिका, युरोपका यस्ता पुँजीवादी देशहरूमा त क्षमता रहन्छ भने भयावह स्थिति नआउनका लागि नै लकडाउन यो पोलिटिकल इन्टरभेन्सन गरे हो, यो मेडिकल इन्टरभेन्सन गरेको होइन। मेडिकल इन्टरभेन्सनले त हामी सक्दैनौँ। एकैपटक 50 यही 200 को हाराहारीका मान्छेलाई हस्पिटलमा आइसोलेसनमा मात्रै होइन आइसियुमा राख्न पर्ने अवस्था आयो भने हाम्रो क्षमताले भ्याउँदैन। अहिले त थोरै बिरामी सङ्क्रमित पोजिटिभ देखाउँदा बित्तिकै हामीले टेकु र डेडिकेटेड हस्पिटलमा उनीहरूलाई राम्रोसँग राखेर उपचार गरेर पठायो नि। अब यो संख्या थपिँदै जाँदा यो असम्भवै छैन। त्यसकारण हामीले मेडिकल इन्टरभेन्सनको तहसम्म नआउनको लागि हामीले पोलिटिकल इन्टरभेन्सन गर्नुपर्छ भनेर लकडाउनदेखि लिएर आवागमनदेखि लिएर त्यो सर्भिलियन्सको कुरा, अनि त्यसपछि उनीहरूलाई अलिकति ट्र्याकिङ गर्ने, ट्रेसिङ गर्ने, अनि मास स्केलमा टेस्ट गर्ने भन्ने कुरा सरकारले ल्याएको यो बाटो ठिक। झाँक्रीजीका कुराहरू यहाँले सुन्नुभयो। जस्तो यहाँले दोष लगाउनका लागि मात्र दोष लगाउने अथवा आरोप लगाउनका लागि मात्र आरोप लगाउने जस्तो मात्र देखियो उहाँको कुरा सुन्दा। काम गर्नु निकै गाह्रो छ। यति धेरै जनसङ्ख्या, सीमा सिल गरिसकेको छ, काठमाडौँ आउने नाकाहरू सिल गरिसकेको छ सरकारले। किन यहाँहरू बाहिरबाट यो बेला त सबै दलहरू एउटै ठाउँमा आएर कोरोनाका विरुद्ध लड्नुपर्ने होइन र प्रदीपजीले भने जस्तै? म त प्रदीपजीको कुरामा उहाँले भन्नुभन्दा अगाडि पनि मैले चाहिँ यो कुरा अझ स्पष्ट पारेको थिएँ। मैले स्पष्ट पार्न सकिनँ होला। म प्रदीपजीको भनाइसँग सहमत छु। यो जुन हामी अहिले कोभिडसँग लडिरहेका छौँ, यसमा मैले आरोप प्रत्यारोप लगाउने, धारा लगाउने, सरकारलाई चाहिँ तपाईँको यो अब चाहिँ काम गर्ने गए गुज्रेको भयो भनेर हामीले तपाईँको अहिले चाहिँ यो लडाइँ हामीले जित्दैनौँ। त्यसो गर्दाखेरि हामी त्यो किसिमको के छ भन्दाखेरि त्यो ढङ्गबाट प्रस्तुत हुने, जनताले पनि त्यो ढङ्गबाट चाहिँ तपाईँको काम कारबाही गर्ने भन्ने कुरा छैन। यो त तपाईँको कुनै वाद विचार सिद्धान्तभन्दा पनि माथि तपाईँको जुन ढङ्गको हामी कोभिडसँग त्यो के, त्यसमा मैले भन्न खोजेको के छ भने कोभिडको नाममा चाहिँ तपाईँको ब्रह्मलुट गरे हुने चाहिँ अब सबैले सहयोग गर्नुपर्ने भन्ने हो भने त्यो दोस्रो कुरा हुन्छ। तर एउटा मनासिब कुरा के हो, तपाईँको सरकारले जुन ढङ्गबाट तपाईँको अहिले यसको विरुद्धमा काम कारबाही गर्नुपर्ने थियो त्यो चुस्त भएन, त्यो प्रभावकारी भएन, त्यो चाहिँ तपाईँको परिणाममूलक भएन भन्ने कुरा हो। र अहिले पनि जसरी तपाईँको जति दुःख पाए पनि जनताले जसरी अहिले सहयोग गरिरहेको अवस्था छ, जनताको यत्रो सहयोगको बावजुद पनि सरकारले जुन ढङ्गबाट चाहिँ काम कारबाही गर्नुपर्थ्यो त्यो काम कारबाही भएन भन्ने कुरा हामीले एउटा सचेत नागरिकको तर्फबाट चाहिँ अहिले चाहिँ यो कुराहरू उठाइरहेका छौँ। यसको मतलब हामीले सरकारलाई असहयोग गरेर अहिले तपाईँको आन्दोलन गर्नुपर्ने, सडकमा जानुपर्ने भन्ने कुरा होइन। र सरकारले त यति धेरै गर्न सक्ने ठाउँहरू थियो, अब त्यसमा चाहिँ गर्न नपर्ने कामहरू चाहिँ गरिरहेको छ। यस्तो बेलामा तपाईँको अब चाहिँ तपाईँको औषधिको ल्याइरहेछ, यहाँ चाहिँ खुवाइरहेछ, सबै व्यवस्था गरिरहेछ भन्ने कुराहरू, त्यो औषधि ल्याउने काण्ड चाहिँ कसरी अहिले चाहिँ पर्दाफास भयो, त्यो कुरा कसरी बाहिर आयो,
यो एउटा चाहिँ यत्रो ठुलो महामारीको विषयमा महामारीको चाहिँ बेलामा सरकारले जुन ढङ्गको नाङ्गो एउटा चाहिँ त्यसलाई एउटा चाहिँ ब्रह्मलुटको एउटा चाहिँ नमुना तपाईँले देख्नुभयो त्यो तपाईँको हरेक नेपाली जनताको मनमा त्यसले धेरै ठुलो पीडाको रूपमा चाहिँ छोएको छ। यो चान्चुने विषय होइन, यसलाई चाहिँ अत्यन्तै हामीले गम्भीरतापूर्वक लिनुपर्छ। तपाईँको हाम्रो लोकतान्त्रिक व्यवस्थामा अहिले हामी छौँ। लोकतान्त्रिक व्यवस्था भनेको एउटा शासन पद्धति मात्रै होइन, लोकतान्त्रिक व्यवस्था भनेको एउटा चाहिँ के छ भने एउटा गफमा भाषणमा मात्रै होइन, त्यो भनेको चरित्र हो, त्यो भनेको एउटा व्यवहार हो, त्यो भनेको तपाईँको एउटा चाहिँ के छ भन्दाखेरि त्यो प्रवृत्तिलाई हामीले चाहिँ के भने लोकतान्त्रिक चाहिँ शैली, लोकतान्त्रिक तपाईँको चिन्तन, लोकतान्त्रिक संस्कारलाई हामीले चाहिँ प्रदर्शन गर्न सकेका छैनौँ। हामी चाहिँ तपाईँको विभिन्न लोकतान्त्रिक कुराहरू गर्ने, लोकतन्त्रवादी हुने, तर चाहिँ तपाईँको के छ भन्दाखेरि ब्रह्मरूपलाई प्रश्रय दिने। अहिलेको नयाँ पुस्ता, अहिले जुन योभन्दा अगाडिको पुस्ताले निर्माण गरेको यो एउटा चाहिँ राज्य प्रणाली छ, त्यसको जगमा यो अहिले नयाँ पुस्ताले चाहिँ तपाईँको अब आगामी दिनहरू चाहिँ निर्माण गर्ने हो। तर अहिले जुन किसिमको एउटा चाहिँ भ्रष्ट चाहिँ तपाईँको अहिले चाहिँ यो एउटा संस्कार, प्रवृत्ति, चिन्तन हाबी भएर गयो, यो सबभन्दा ठुलो चिन्ताको विषय हो। तपाईँको यसले तपाईँको पाइले पछि हामीलाई चाहिँ तपाईँको दुःख दिन्छ, पाइले पछि तपाईँको हाम्रो भविष्यलाई तपाईँको अन्तर्गततर्फ लैजान्छ। अहिले हामी जुन अँध्यारो स्वरूपमा छौँ, यो कोभिड जस्तो बेलामा पनि जुन ढङ्गको चाहिँ एउटा चाहिँ नाङ्गो भ्रष्टाचार चाहिँ अहिले देखिएर आयो, यो तपाईँको चान्चुने विषय हुन सक्दैन। यो अब यो विषयमा हामीले छलफलै नगरौँ, कुरै नउठाउँ भन्ने कुरा होइन। त्यसैले म अहिले पनि तपाईँको सरकारलाई के छ भन्दाखेरि सरकारले गरेका हरेक काम कारबाहीहरू यो महामारीको विषयमा जोगिनको लागि, बच्नको लागि, जनतालाई सेवा सुविधा दिनको लागि गर्ने कुराहरूमा हामी सबैले सहयोग गर्नुपर्छ। पार्टी विशेषको माथि उठेर हामी यो लडाइँमा सँगसँगै हिँड्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। तर सरकार यति निष्प्रभावी देखिएको छ। तपाईँको अहिले प्रदीपजीले भन्नुभएको छ लकडाउन आज चाहिँ यो अवस्थासम्म आइपुग्दाखेरि अहिले तपाईँको आज जुन ढङ्गबाट सङ्ख्यात्मक रूपमा चाहिँ बढेर गएको छ, अब हामीसँग विकल्पहरू के छन्? सरकार तपाईँको के छ भन्दाखेरि सरकारसँग कुनै प्रभावकारी तपाईँको योजना मैले देखेको छैन। त्यो जनता विश्वस्त हुन सकेका छैनन्। अब यो बढ्दै गयो भने, यो भयावह भयो भनेदेखि तपाईँको नियन्त्रणभन्दा बाहिर जाने स्थिति छ। सरकारले चाहिँ घोषणा गरेका कुराहरू, कार्यान्वयनहरू तपाईँको के छ भने प्रभावकारी रूपमा लागू भएका छैनन्। सरकारले भनेका कुराहरू, सरकारले चाहिँ तपाईँको बाहिर ल्याएका कुराहरू, हामीले चाहिँ जनतालाई सेवा सुविधा दिने कुराहरू, हामी कार्यान्वयन गर्ने कुराहरू, कुनै पनि कुराहरू तपाईँको के छ भने प्रभावकारी ढङ्गबाट चुस्त व्यवस्थित हुन सकेका छैनन्। जनतालाई जुन ढङ्गबाट उसले आश्वस्त पार्नुपर्ने थियो, देशमा सरकार छ, हामीले चाहिँ सरकारले जनताको पक्षमा, जनताको स्वास्थ्यको पक्षमा खेलवाड गरेको छैन, उसको हितमा काम गरिरहेको छ भन्ने अवस्थाबाट अहिले सरकार तपाईँको चुक्दै गइरहेको छ। भोलि यो तपाईँको यो महँगो पर्न सक्छ। तपाईँको अहिले हामीले नेपालमा जुन ढङ्गको तपाईँको चाहिँ यो समस्या अत्यन्तै थोरै चाहिँ सङ्ख्यामा थियो, त्यो यदि सरकारले अत्यन्तै गम्भीरतापूर्वक यसलाई लिएर अगाडि बढेको भए अहिले यो भयावह स्थिति आउँथेन। तपाईँको यो यसमा पनि तपाईँको सरकारको कमी हो। हामीले कमी कमजोरी अम्ल्याउँदाखेरि सानो भइने भन्ने कुरा हुँदैन। हामीले तपाईँको सरकारलाई चाहिँ तपाईँको असफल बनाउनको लागि, तपाईँको आरोपमाथि आरोप लगाउनको लागि यो कुराहरू भनिरहेका छैनौँ। गर्न नसकेको कुरा, तपाईँको गल्ती त्रुटि कमजोरी भएका कुराहरूलाई स्वीकार्दै तपाईँको अगाडि बढ्ने हो। हामी यो लडाइँमा सँगसँगै छौँ, सरकारलाई साथ दिन्छौँ, सरकारलाई सहयोग गर्छौँ। हरेक जनताले साथ दिइरहेका छन् बाबा। अहिले तपाईँको जनतासँग बिहान र बेलुका खाने मजदुरहरूसँग तपाईँको अहिले चाहिँ खानेकुराहरू चाहिँ अभाव छ। तपाईँको सरकारले दिएको तपाईँको राहत अहिले तपाईँको एकपछि ढङ्गबाट बाँडियो भने गुनासोहरू छन्। तपाईँको अहिले पनि जनताका दुःख पीडाहरू छन्। तपाईँको बिहान के चाहिँ काम गरेर बेलुका खाने पर्ने मजदुरको अहिले तपाईँको त्यो एउटा चाहिँ पीडा छैन। हजुर राजारामजी, तपाईँको के छ भने हामी अहिले पनि सरकारलाई सहयोग गर्नलाई, साथ दिनलाई तयार छौँ, तर सरकार प्रभावकारी भएन। सरकारले तपाईँको जनतालाई, जनताको भावनालाई बुझ्न सकेन। यो कोभिडलाई तपाईँको नियन्त्रण गर्नको लागि सरकार प्रभावी हुन सकेको छैन। यो तपाईँको सत्य कुरा हो। यो अहिलेको तितो यथार्थ हो। यो कुरा सरकार हाँक्नेहरूले स्वीकार गर्नुपर्छ। यो आरोपमाथि आरोप होइन, यो यथार्थ कुरा हो भन्ने मेरो निवेदन हो। ओके प्रदीपजी, जस्तो सरकारले अहिले जसरी काम गरिराखेको छ, राजारामजीका कुराहरू, झाँक्रीजीका कुराहरू पनि यहाँले सुन्नुभयो। यहाँ पनि एउटा काङ्ग्रेस जिम्मेवार पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। सरकारले यहाँले सपोर्ट त गरिराख्नु भएको छ, तर गल्ती कमजोरीहरूलाई पनि औँल्याउनु पर्ने एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेकै हो त काङ्ग्रेसले? जयरामजी, यो यस्तो जस्तै यो कुनै सरकारले कमजोरी गर्यो त्यसकारण त्यसको विरोध गर्ने अथवा त्यसका बारेमा आवाज उठाउने यस्तो विपदको बेलामा मिल्दैन भन्ने कुरा हुँदैन। सरकारले झन् यस्तो विपदको बेलामा कमी कमजोरी गर्यो भने त्यसको विषयलाई झन् जोरदार ढङ्गबाट उठाउनुपर्छ। यस्तो बेलामा चाहिँ स्वास्थ्य सामग्री खरिद आफ्नो विश्वास बढाउनका निम्ति यो बेलामा त मेरो अभिभावक पनि प्रधानमन्त्री नै हो, मजदुरको अभिभावक पनि प्रधानमन्त्री नै हो, सबैको अभिभावक प्रधानमन्त्री हो। सबै जाति, समुदाय, धर्म, होइन, तपाईँको वर्ग सबैको अहिलेको अभिभावक प्रधानमन्त्री हो। प्रधानमन्त्रीजीले
चाहिँ यस्ता अनियमितता सम्बन्धी कुनै कुरा आएपछि त्यसलाई ढाकछोप गर्ने होइन, तत्काल त्यसलाई चाहिँ छानबिन गर्ने र कारबाही गर्ने प्रक्रियामा लिएर जान सक्नु पर्थ्यो। त्यस्तो गरेको अवस्थामा प्रधानमन्त्रीले आफ्ना प्रतिको विश्वास बढाउन सक्ने अवस्था रहन सक्यो। उहाँको वरिपरि सचिवालयमा बसेर अख्तियारीको दुरुपयोग गर्ने मान्छेहरूलाई उहाँले अझ संरक्षण गर्नु हुँदैन थियो। उहाँले त्यस्ता मान्छेलाई तत्काल चाहिँ आफ्नो सङ्गतबाट हटाउनु पर्थ्यो, जिम्मेवारीबाट मुक्त गर्नु पर्थ्यो। अब अध्यादेश ल्याउने त एकदमै गलत कुरा हो होइन। अब त्यो यो बेलामा चाहिँ प्रधानमन्त्रीले बालुवाटारमा बसेर पार्टी फुटाउनका निम्ति को सांसदलाई जबरजस्ती ल्याउने, कसरी हिसाब किताब गर्ने, कसरी लेनदेन गर्ने, त्यो कुरा त उहाँले झन् गर्नै हुँदैन थियो। त्यसकारणले चाहिँ विपदको बेलामा सरकार सबैको अभिभावक हो। यो सरकार अहिले नेकपाको हो, त्यसकारण यो नेकपाको सरकार असफल भयो भने अर्को चुनावमा मैले यसलाई मुद्दा बनाउन पाउँछु भनेर मैले चाहिँ सरकारलाई असहयोग गर्नतिर लागेँ भने मै बाँच्दिनँ, किनकि सरकारले प्रभावकारी काम गर्दैन, मैले चाहिँ जीवन रक्षा गर्न सक्दिनँ। त्यसैले अर्को चुनावमा प्रतिस्पर्धा गर्न त म त बाँच्नु त पर्यो नि त। त्यसैले मेरो स्वार्थका लागि पनि म सरकारलाई सहयोग गर्न तयार छु। म भनेको सबै नेपालीले सरकारलाई सहयोग गर्न तयार छु। तर यो कुरालाई सरकारले अवसरका रूपमा, यो विपदलाई अवसरका रूपमा सरकारले दुरुपयोग गर्यो भन्छु म। आफ्नो पार्टीलाई बलियो बनाउने, आफ्नो पार्टीभित्रको गुटलाई बलियो बनाउने, आफूसँग नजिक रहेका मान्छेहरूलाई चाहिँ सुरक्षित गर्ने अवसरका रूपमा सरकारले यसलाई दुरुपयोग गर्यो। त्यो चाहिँ सरकारको तर्फबाट, सरकारको नेतृत्वकर्ताको तर्फबाट एकदमै ठुलो कमजोरी भएको अवस्था हो। अब तपाईँले जहाँसम्म विपक्षीको कुरा गर्नुभयो, हामीले यी विषयहरू नउठाएको स्थिति होइन। मैले त प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ, मैले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ भनेर भने। प्रधानमन्त्री नैतिकता गुमाएको, अराजकतालाई संरक्षण गर्ने, तपाईको संविधानमाथि बारम्बार प्रहार गर्ने, वैयक्तिक स्वतन्त्रता खोज्ने, भ्रष्टाचारलाई पूर्ण रूपमा संरक्षण गर्ने प्रधानमन्त्रीले यो सबै गर्नु भएको छ भनेर भन्ने, तर त्यस्तो व्यक्ति फेरि प्रधानमन्त्री भइरहनु पर्छ पनि भन्न त मिल्दैन नि। यो सबै कुरा गुमाएको मान्छे त प्रधानमन्त्रीका लागि त। तर कांग्रेस पार्टीले के भन्यो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेन। यो सबै कुरा प्रधानमन्त्रीले गर्नु भएको छ। उहाँसँग नैतिक चाहिँ बल छैन अथवा नैतिकताको आधारमा उहाँ प्रधानमन्त्री रहिरहने अवस्था छैन भन्यो। तर विकल्प खोज्ने कुरामा चाहिँ कांग्रेसले त्यो कुरा किन भनेन भन्दा यो विपदको बेलामा सरकारको विकल्प खोज्नु हुँदैन हैन। सरकारको विकल्प खोजेर राजनीतिक द्वन्द्व बढायो भने यो विपदको नेतृत्व गर्ने स्थिति बन्न सक्दैन, अझ समस्या बढ्दै जान्छ। मलाई लाग्छ नेकपा भित्र भएको पनि त्यही हो, त्यहाँ पनि विकल्प खोज्ने प्रयास भइरहेको छ। तर यो विपदको बेला प्रधानमन्त्री के गर्न खोजिरहनु भएको छ भने यो बेला मेरो विकल्प कसैले पनि खोज्न सक्दैन, खोज्न मिल्दैन। त्यसैले मैले चाहिँ आफू बलियो हुने गरी, आफ्नो गुट बलियो बनाउने गरी काम गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको तहबाट जे भइरहेको छ त्यो एकदमै गलत भइरहेको छ। अघि रामकुमारीजीले भन्नुभयो साधन स्रोतको पक्षबाट हाम्रो देश एकदम कमजोर देश हो, त्यो कुरा म स्वीकार छु। तर समयको हिसाबले हेर्ने हो भने आज 51 दिन भइसक्दा कतिवटा हस्पिटलमा कतिवटा भेन्टिलेटर थपियो, नेपालमा पहिले भएका भन्दा कतिवटा अस्पताल थपिए। अब नारायणी अस्पतालमा आइसोलेसनको संख्या जम्मा आइसोलेसन भएको बेड चाहिँ जम्मा 25 वटा मात्रै थियो, केही दिन अगाडि 28 वटा पुगेको थियो। अब त त्यहाँ त धेरै संख्यामा थपिसकेको छ। अब त्यो चाहिँ संक्रमितलाई लगेर कहाँ राख्ने हो? सरकारले यति दिनसम्म कमसेकम यति हुन सक्छ भन्ने अनुमानका आधारमा अस्पतालहरूमा आइसोलेसन निर्माण गर्नु पर्दैन थियो? त्यस अनुसारको स्वास्थ्य कर्मीहरू उपलब्ध गराउनु पर्दैन थियो? चिकित्सकहरू उपलब्ध गराउनु पर्दैन थियो? सरकारका एकदमै भक्तहरूले के भने केपी ओली डोनाल्ड ट्रम्प भन्दा पनि सफल हो, किनकि अमेरिकामा त्यति धेरै संक्रमितहरू छन्, त्यति धेरै मान्छे मरे। नेपालमा सरकारले लकडाउन गरिदियो, ल हेर्नुहोस् त संक्रमित कोही नै छैन, 1-2 जना फाटोफुट्टो मात्र आइरहेका छन्। यसरी सरकारका एकदम भक्तहरू, धराराबाट हाम फाल्नेहरूले यसरी सरकारको बचाउ गर्दै आउनुभयो। तर के हो भने यो सरकारले यसरी चाहिँ आत्मरतिमा रमाउनु हुँदैन थियो। सरकारले तयारीका निम्ति धेरै कामहरू गर्न सक्थ्यो। ल हेर्नुहोस् विदेशमा अब चाहिँ युएईले के भनिदियो भने तपाईको नेपाल जाने मान्छेहरूलाई हामी पुर्याइदिन्छौँ, नेपाल हाम्रै चाहिँ जहाजमा पुर्याइदिन्छौँ, जहाज खर्च हामीले नै बेहोर्छौँ। अनि यस्तो नालायक राज्य कहीँ हुन्छ?
यस्तो विपदको बेलामा विदेशमा रहेका नागरिकहरूलाई त्यो देशले तिम्रो देश पुर्याइदिन्छु भन्दा मेरो देशले आइज भन्दैन, मेरो देशमा राख्ने ठाउँ छैन त त्यहीँ बस भन्नुपर्ने स्थिति छ। यत्रो दिनसम्म यो सबै कुरा सम्भावित विषय हो, एकदम भयावहको परिस्थिति आउन सक्छ भनेर सरकारले अनुमान किन नगरेको? नेकपाको एउटा अध्यक्षले के भन्नुभयो भने सर्वदलीय संयन्त्र बनाउनुपर्छ भनेर भन्नुभयो। संविधान बनाउने बेलामा सर्वदलीय संयन्त्र बनाएर ती पार्टीका प्रमुख नेताहरू बसेर छलफल गरे र प्रमुख नेताहरूकै सिन्डिकेट भित्र त्यो सीमित भयो। अहिले त्यस्तो हुनुपर्छ भनेर हामीले भनेको होइन। प्रमुख नेताहरू बस्ने, निर्णय गर्ने, सरकारलाई त्यो निर्णय कार्यान्वयन गर भनेर जबरजस्ती लाद्न मिल्दैन। तर आजको दिनमा नेपाली कांग्रेसले सरकारलाई कुनै सुझाव दिन चाह्यो भने कहाँ गएर दिने त? सरकारले एउटा सल्लाहकार बढीका रूपमा आफ्नै पार्टीको अध्यक्षले प्रस्ताव गरेको कुरालाई स्वीकार गर्न सक्थ्यो नि त। अघि रामकुमारीजीले भन्नुभयो यो सरकारले विज्ञहरूको सहयोग लिने व्यवस्था कहाँ गरेको छ? यो सरकार त राजनीतिक मान्छेहरूको, यसले धेरै प्राविधिक कुरा जान्दैन। यो विद्युतको पक्षबाट, विषयगत विज्ञताको पक्षबाट यो सरकारमा जान्ने मान्छे कोही पनि छैन। मन्त्रीले नै पिपिई भनेको कुरा मलाई थाहै थिएन भन्नुभएको छ। उहाँले सत्य कुरा बोल्नुभयो, मैले अन्यथा भनेको होइन। यसको मतलब प्राविधिक ज्ञान सरकारमा बस्नेहरूलाई हुँदै हुँदैन। तर आफूलाई प्राविधिक ज्ञान छैन भन्ने कुरा सरकारले थाहा पाउनु पर्दैन? अनि प्राविधिकहरूको एउटा टोली बनाउनु पर्दैन? विज्ञहरूको एउटा टोली बनाउनु पर्दैन? प्राविधिक र विज्ञको टोली बनाएर त्यससँग परामर्श गरेर अगाडि बढ्ने कोसिस सरकारले गर्नु पर्दैन? दम्म देखाउने, दम्म देखाएर हाम्रो नेतृत्वमा संक्रमितहरू बढेका छैनन्, लकडाउन एकदमै प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छ, संसारमा अति सफल हुनुहुन्छ केपी ओलीजी, यो ढङ्गबाट प्रस्तुत हुने कुरा चाहिँ अहङ्कार हो। यस्तो विपदको बेलामा यस्तो अहङ्कारले नेतृत्व गर्न सक्दैन। हाम्रो प्रश्न, हामीले चाहिँ सडकमा गएर जुलुस निकाल्ने, कांग्रेसले गरेन भनेको कुरै त्यही हो। अब मास्क लगाएर सडकमा जुलुस निकाल्नुपर्छ, साबुन खल्तीमा बसेर बोकेर चाहिँ सडकमा गएर जुलुस निकाल्नुपर्छ। अब कांग्रेसले गर्ने कुरा त्यही हो। संसदमा हामीले चाहिँ हाम्रा साथीहरूलाई भनेका छौँ यो विषयहरूमा जोरदार आवाज उठाउनुहोस्। त्यसकारण चाहिँ यो यति बेला चाहिँ सरकारसँग प्लान ए के हो, प्लान बी के हो, प्लान सी के हो? यति संख्यासम्म संक्रमित भयो भने यसो गर्ने, त्योभन्दा बढेर यति संख्यामा पुग्यो भने यसो गर्ने, त्योभन्दा पनि बढेर यो संख्या एकदमै भयङ्कर बढ्यो भने यसो गर्ने। प्लान एबिसिडी हुनु पर्दैन सरकारसँग? त्यसको लागि सरकारले समय पाइन भनेर भन्न मिल्छ? यो भन्दा ज्यादा समय विपदमा प्राप्त हुँदैन। सरकारको कमजोरी बुझिदिने हो भने त मेरो सरकारै भएन नि। सरकारसँग केही कुरा नै छैन, गरिब देशको सरकार हो, बिचरा त्यसले के गर्ने भनेर मैले कमजोरी बुझेर बसेपछि त म सुरक्षित हुनै सक्दिनँ नि। मेरो सरकार काबिल छ, मेरो सरकार सक्षम छ, साधन स्रोत ल्याउँछ, गर्छ भन्ने विश्वासमा म बाँच्ने हो। त्यसैले त्यो खालको व्यवहार, कार्यशैली सरकारको भएन भन्ने हाम्रो भनाइ। हजुर प्रदीपजी, एकैछिन यहाँसँग आउँछु। अब हामी छोटो छोटोमा कुरा गरौँ, जस्तो धेरै विषयवस्तुहरू छन्। झाँक्रीजीलाई एउटै कुरा सोध्न चाहे, प्रदीपजीको कुराको जवाफ पनि यहाँले त्यति बेला नै दिनु होला, तर बिचमा यहाँहरूको एकचोटि नेतृत्व परिवर्तन गर्ने भन्ने विषय पनि पार्टीमा निकै उठ्यो। सचिवालय बैठक राम्रोसँग बस्नै पाएन, स्थायी कमिटी बैठक त बस्ने कुरा पनि भएन, यता बर्खे अधिवेशन सुरु भइसक्यो, बजेट अधिवेशन सुरु भइसक्यो। किन यस्तो यो कोरोनाको भयभीत संक्रमणको बेलामा पार्टीका नेतृत्वमा बस्नेले यो चलखेल गरेको कारण चाहिँ के हो? झाँक्रीजी, तपाईँलाई के लाग्छ? तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ पार्टीको, भन्नुहोस् त। यो ठुला नेताले दिने जवाफ पनि म ठुला नेता मन्त्री होइन, म यसमा भन्न मिल्दैन नभन्नुहोस् न। पहिला नम्बर एक त के हो भने यसका पृष्ठभूमिमा धेरै कुरा तपाईँले नै भनिसक्नु भएको छ। यो राजनीतिक प्रकरणका गफहरूमा चाहिँ छलफल धेरै र लामो छुट्टै पनि गर्न सकिन्छ। त्यसकारण जब मेरो पार्टीको बारेमा आन्तरिक कुरा गर्नुहुन्छ, मेरा सहयोद्धा दलका अरू सदस्य नराखिकन पनि छलफल गर्न सक्नुहुन्छ, त्यति बेला म मजाले गफ गर्न सक्छु। तर अहिले यहाँनिर त्यो जिउ कनाएर के उडाउने भन् जस्तो त्यो गर्न आवश्यक छैन। मेरो यहाँ भिडियो कनेक्सन पनि छुट्यो। अघि मैले के भनेको थिएँ भने पर्फेक्टली के काम गरेछ सरकारको, म सरकारको दलको सदस्य हुँ, न कि म सरकारको प्रतिनिधि या मन्त्री। त्यसकारण मैले माइनोटली कति काम भएको छ त्यति म पनि भन्न सक्दिनँ। त्यसकारण उहाँहरूले के काम भएको छ यसको जवाफ चाहिँ मन्त्रीजीहरूले नै दिनुपर्छ, सरकारको अथोराइज बडीले नै दिनुपर्छ। तर मैले भन्दै गर्दाखेरि के थियो भने अघि मैले
अलिकति त्यो केही प्रोटोकलहरूका कुरा गर्दै थिएँ। त्यो प्रोटोकलको कुरा गर्दा उहाँहरूले सङ्क्रमित बढ्यो भने अघि प्रदीपजीले भने जस्तै प्लान ए, प्लान बी, प्लान सी गरेर उहाँहरूले केही कुरा गरेको, प्रोटोकल फलो गरेको, सङ्क्रमितहरूको इभन कोही पनि सङ्क्रमितको चाहिँ निधन भयो भने त्यसलाई कसरी दाह संस्कार गर्ने सम्मको एउटा प्रोटोकल रहेछ, त्यो अनुसार उहाँहरूले काम चाहिँ गर्नुभएको छ। तर यसमा कस्तो छ भने अहिले अलि मास स्केलमा टेस्ट पनि भइरहेको, अनि त्यसपछि यो परिणाम पनि धेरै आएको भएर अब यसलाई अझ ऱ्यापिडली उहाँहरूले अझ फास्ट, अझ द्रुत गतिमा कसरी काम गर्ने सरकारले प्लान त गर्ला नै। र मेरो पनि भनाइ के होइन भने हामीलाई केही समयको सीमा, पुँजी या अथोरिटी या कानुनको सीमा छ, त्यसकारण मैले गर्न सकिनँ भन्ने सुविधा राज्यलाई, सरकारलाई हुँदैन। त्यसकारण मेरो पनि भनाइ के हो भने सीमामा 10 गजामा आएर बसेका नेपालीहरू जसले अब आत्महत्या गर्नु बाहेक अर्को विकल्प छैन, उनीहरूलाई ससम्मान आफ्नो भूमिमा ल्याएर क्वारेन्टाइनमा राखेर लोकल लेभलसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई आफ्नो घर फर्किने दिने व्यवस्था गर्नुपर्छ। नम्बर 1 भारतीय सीमाबाट, जहाँ अहिले इन्डियामा लकडाउनको कुलो गराएर गोरखपुरसम्म ट्रेनका ट्रेन मान्छे ल्याएर छोडिरहेको छ। अनि यहाँ नेपाल सरकारसँग, नेपाली एम्बेसीसँग कोअर्डिनेसन गरेर भारतीय सरकारले विज्ञप्ति दिन्छ कि म संरक्षण गर्छु भनेर, तर नेपालीलाई उसले फेरि अर्कोचोटि गिरफ्तार भइस् भने तँलाई मैले फेरि योभन्दा ज्यादा तँलाई यातना दिनेछु भनेर 2 घण्टा अगाडि 10 गजाबाट भारतीय पुलिसले लगेर गएका नेपाली साथीहरू 2 घण्टा पछि शरीरभरि नीलाडाम बनाएर फेरि 10 गजामा आउने अवस्था छ। यसको अन्त्य हुनुपर्छ। यसको कुनै तर, बट, इफ भन्ने कुराको कुनै सुविधै छैन सरकारलाई। अर्को कुरा, बाहिरको सरकारको कुरामा अघि प्रदीपजीले भने जस्तै हामीले अन्तर्राष्ट्रिय नाका बन्द गरेका छौँ भने डब्ल्युएचओले पनि निर्देशन गरेको छ कि नागरिक भए बापतको सुविधा पाउने हो। यो सिटिजन, नागरिकता प्राप्त गरे बापतको होइन, नागरिक भए बापतको होइन कि ह्युमन, एज अ ह्युमन भए बापतको अन्तर्राष्ट्रिय संरक्षण पाउने दायित्व प्रत्येक मानवको छ। त्यसकारण ती देशहरूले तिम्रा नागरिक लैजाऊ भन्न पाउँदैनन्। उनीहरूले कोही पनि नागरिकले नेपालमा अरू आफ्ना देशका नागरिक नलगेको भए तिनीहरूको दायित्व हाम्रो सरकारले, हामीले पनि बोक्नु पर्थ्यो। त्यसकारण आज जहाँ जुन अवस्थामा हाम्रो श्रमको सरप्लस खाएर आफ्नो इकोनोमीलाई बुम गराएका मुलुकहरूसँग हाम्रो सरकारले भन्नुपर्छ कि तिमीले हामीलाई सोशल पेब्याक पनि गरेका छैनौ, मेरो जवान युवालाई लगेर तिमीले यो डेमोग्राफिक डिभिडेन्ड तिमीले खाइरहेका छौ, त्यसकारण आज त्यसको अपहेलना, अमानवीय व्यवहार गर्न पाउँदैनौ भनेर मेरो सरकारले तत्त देशको सरकारलाई भन्नुपर्छ। आज जहाज चढाएर अरू देशबाट नेपालीहरू रेस्क्यु गरौँ भन्ने कुरा हतारो हुन्छ, छिटो हुन्छ र हामीले एक हिसाबले गर्न नसक्ने काम पनि हुन सक्ला। त्यसको आर्थिक हिसाबले पनि यसको कति बजिलो होला, पेजिलो होला हेर्नुपर्ने हुन्छ। तर भारतीय सीमाको 10 गजामा आएका नेपालीका सन्दर्भमा सरकारले के पोलिसी बनाएर हुन्छ, कस्तो निर्णय गरेर हुन्छ, ती नेपालीलाई त्यो ठाउँमा बस्न त्यसरी अलपत्र पार्न हुँदैन। त्यसमा मेरो पनि यो भनाइ यही नै हो। र अरू विषयमा कति कुरा के हुन्छ भने हामी सरकारको मेन स्ट्रिममा काम नगरिरहेको भएर के काम भइरहेका हुन्छन् भन्ने कुरा हामीलाई ज्ञान हुँदैन, थाहा हुँदैन। त्यसले गर्दा अलिक बढी हामी हताश भएको पनि हुन्छौँ। त्यसैले हामी सबैको कर्तव्य छ यो बेला महामारीबाट हामीले जोगिनको लागि, नागरिकको जीवन रक्षा गर्नको लागि पहिला हामी जीवन बाँचौँ, त्यसपछि बल्ल अनि त्यसपछि अरू सबै कुरा प्रतिस्पर्धादेखि जम्मै कुरा गर्न सक्छौँ। यो विपदको बेलामा हामीले सबै नेपाली हुने हो, कोही सत्ता पक्ष, कोही प्रतिपक्ष र विभिन्न पार्टी हुने होइन। यद्यपि हामी 4 जना यहाँ छलफल गर्दा हामी कुनै आफ्नो दर्शन, विचार या कुनै पक्षधर्तालाई अगाडि राख्नुभन्दा अगाडि ह्युम्यानिटी एज अ नेपाली यही कुरालाई लिएका छौँ र आजको दिनमा यो नै गर्न जरुरी छ। यसो गरेनौँ भने हामीलाई भोलि केही पनि ग्राउन्ड रहन्न। हामी त हाम्रो जीवन रहेको प्रतिस्पर्धा गर्ने मैदान रहला। त्यसकारण यी सबै कुरालाई हामी ज्यादा सचेत हुनुपर्छ र अरू तपाईँले दयारामजीले भनेका तमाम राजनीतिक विषयमा छलफल गर्न पर्छ। यो मेरो पार्टीको मात्रै समस्या होइन, यो प्रदीपजीको पार्टीको मात्रै समस्या होइन, यो राजारामजीको पार्टीको मात्रै पनि समस्या होइन। आम रूपमा नेपालका पार्टीहरूमा पार्टीको लिडरहरूले का सन्दर्भमा तमाम प्रश्नहरू उठेका छन्। यो पुस्ता अन्तरको पनि समस्या हो र सोशल साइन्समा के भनिन्छ भने मान्छेले दैन्य दिनमा गरेका बिहेभहरू
प्रत्येक मान्छेका अन्तर्क्रियाहरूले समाजको, पार्टीको, सबैको रियालिटी बन्ने भए भएर हाम्रा तमाम समस्या छन्। यो आइडियोलोजीमा छ, हाम्रो डेमोक्रेटिक क्यारेक्टरमा छ, हाम्रो चरित्रमा छ, हाम्रो व्यवहारमा छ। यो सबै पार्टीमा भएको कारणले आज हामी कम्तीमा युवा साथीहरूले हाम्रा पार्टीभित्र पुस्ता अन्तरको कुरा गरेर गयौँ भने सायद हामी सही ठाउँमा पुग्छौँ। त्यसैले हामी एकले अर्कोलाई बोक्दैमा जाँदैमा हामीलाई कसैले त्यो जौतिल पानी छर्केको भन्ने ठान्ने छैन। त्यसैले राजनीतिकमा पुस्ता अन्तरको बहस यो कोरोना पछाडि एकदमै टफ ढङ्गले अगाडि जान जरुरी छ, किनभने नेपाली समाजमा यो खालको अवस्थाबाट धेरै गुज्रिन्न भन्ने नै ठान्छु। हरेक सङ्कटले नयाँ नयाँ सम्भावनाको ढोका खोल्ने भए भएर सायद तपाईँ हामी जस्ता सबै युवा साथीहरूले त्यो चाहे त्यो राजनीतिमा होस्, चाहे बिजनेसमा होस्, इन्टरप्रेनरसिपमा होस्, ब्युरोक्रेसीमा होस्, सेक्युरिटीमा होस्, हरेक क्षेत्रमा नयाँ ब्रेन, नयाँ तागत, नयाँ सोच, नयाँ एउटा भावना भएका मान्छेहरूलाई केही गर्ने एउटा ढोका अवसर पनि दिन सक्छ। त्यसका लागि हामी तयारी अवस्थामा बसौँ। आजको दिनमा सरकारले गरेका महामारी नियन्त्रणको लागि सरकारले गरेका हरेक कदमलाई अक्षरशः पालन गरौँ, हामीले त्यसमा सहयोग गरौँ, सहयोगीको भूमिकामा निर्वाह गरौँ र सरकारले गरेका गलत क्रियाकलापहरूलाई जहिले पनि आलोचनात्मक हिसाबले त्यसमा कमेन्ट गर्दै पनि जाउँ, किनभने यो समर्थन गर्नुको मतलब उनका सबै गलत कुरालाई ढाकछोप गर्नु भन्नेको हुँदै होइन। गलत क्रियाकलापलाई प्रश्न गर्दै जाउँ, प्रश्नको लामो रोस्टर बनाउँदै जाउँ र ऐन मौकामा सरकारमा रहनेहरूले, जवाबदेहितामा रहनेहरूले ती हाम्रा लामा प्रश्नको रोस्टरको जवाब चाहिँ दिनै पर्छ। त्यसकारण यो ढङ्गले गयौँ भने सायद हामी सही ठाउँमा जान्छौँ भन्ने नै लाग्छ मलाई। हजुर राजारामजी, अर्को विषयमा आउँ हामी। जस्तो सीमा अतिक्रमणको विषय पनि अहिले निकै नै उब्जिएको छ। कालापानी, लिपुलेक, त्यसै गरी लिम्पिया धारा। अनि यो सरकार जस्तो हामीले देख्यौँ भीमरावलजी र प्रदीप गेवालीजीको आपसमा टकराव पनि देखियो पार्टीभित्रै पनि समितिको बैठकमा। सरकारले गरिरहेको कार्य यो सीमा अतिक्रमणका सम्बन्धमा कसरी हेर्नु भएको छ, कसरी लिएको छ राप्रपाले भन्नुहोस् त। यो अहिले मैले सरकारको विषयमा त मैले मान्य हाम्रो रामकुमारी झाँक्री मान्यज्यूले भनेको कुरामा म समर्थन जनाउँछु, किनकि उहाँ वास्तवमा एउटा चाहिँ भेलवाडीसँग बगेर जानलाई सजिलो हुन्छ, तर त्यसको बिचमा उभिएर त्यो धारलाई परिवर्तन गर्नलाई निकै ठुलो तपाईँको चाहिँ साहस चाहिन्छ। त्यो मध्ये जोखिम पनि बोल्नुपर्छ र सरकारको जुन प्रतिरक्षा गर्ने विषयमा उहाँले जुन ढङ्गबाट चाहिँ के भने सरकारले राम्रा कुरा गरेछ भने प्रतिरक्षा गर्नु भएन र सत्य यथार्थको नजिकमा आउनुभयो। त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँ सत्तारूढ दलको मान्य पनि हुनुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँले सीमाको कुरा चाहिँ उठाउनु भएको छ। यो अत्यन्तै गम्भीर संवेदनशील विषय हो। नेपालको राजनीति अहिले तपाईँको आत्मसम्मानवादी मानसिकताबाट गुज्रिरहेको छ। हामी कहाँ जान भनेर हिँडेको थियौँ र आज हामी कहाँ आइपुगेका छौँ। यो कुराको अब हामीले चाहिँ के भने युवा साथीहरूले, नयाँ पुस्ताले, तन्नेरीहरूले बहस गर्नुपर्ने आवश्यकता छ। अहिले तपाईँको निष्ठाको राजनीति कहाँ छ, अहिले तपाईँको सिद्धान्तको राजनीति कहाँ छ, अब हामीले यो कुराको खोजी गर्नुपर्ने छ। हामी तपाईँको निर्वाचन जित्नको लागि हामी चाहिँ के भने विदेशीको चाहिँ मुख ताक्छौँ, सहयोग लिन खोज्छौँ। सरकार बनाउनको लागि हामी विदेशी प्रभुको आशीर्वाद लिन खोज्छौँ। सरकार टिकाइदिनको लागि चाहिँ के छ भने हामी उनीहरूसँग हारगुहार गर्छौँ भनेपछि योभन्दा ठुलो तपाईँको आत्मसम्मानवादी मानसिकता अरू हुन सक्दैन। अहिले सबैभन्दा मुलुकको सबभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो अहिले तपाईँको के छ भने हाम्रो युवा पुस्ताको, तन्नेरी पुस्ताको अहिले चासो हुनुपर्ने भनेको के छ भने यो आत्मसम्मानवादी मानसिकतालाई हामीले परास्त गर्नुपर्ने आवश्यकता छ। अहिले हामीभन्दा अगाडिको पुस्ताले जुन ढङ्गको एउटा ग्राउन्ड बनाइदिनु भएको छ, त्यो ग्राउन्डले तपाईँको के छ भन्दाखेरि निष्ठाको राजनीतिमा हामीले गन्तव्यमा पुर्याउन सक्दैनौँ। हामीले स्वाभिमानको चाहिँ राजनीतिलाई अगाडि बढाउन सक्दैनौँ। आज मुलुकको सीमा मिचिएर तपाईँको के छ भने एउटा स्वाभिमान, एउटा नेपाली जनतामा कुनै पनि त्यसको स्वाभिमानी जनतामा एउटा चाहिँ एक थोपो रगत रहिन्जेलसम्म एउटा स्वाभिमान चाहिँ तपाईँको बाँचिरहेको हुन्छ। सबैभन्दा ठुलो कुरा भनेको तपाईँको मुलुकको स्वाभिमान हो, मातृभूमिको चाहिँ रक्षा हो। त्यो विषयमा पनि हामी चाहिँ सम्झौता गर्न सक्ने स्थितिमा हामी पुगिसक्यौँ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था हुन सक्दैन। अहिले यसमा पनि तपाईँको चाहिँ घिनलाग्दो राजनीति हामी चाहिँ गर्न चाह्यौँ भनेदेखि त्यसले आगामी पुस्ताले हामीलाई धिक्कार छ, यसमा हामीले हस्तक्षेप गर्नुपर्छ। अहिले मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामी युवाहरू तपाईँको के छ भने भविष्यका कर्णधार भनेर हामीले धेरै कुराहरू रटायौँ, तर भविष्यका कर्णधार मात्रै होइन, अब हामी वर्तमानको साझेदार पनि हो। अब हामीले भ्रष्ट नेतृत्वलाई हामीले चाहिँ के अरे बोकेर हिँडेका छौँ, गनाएका मान्छेहरूलाई हामीले चाहिँ बोकेर हिँडेका छौँ।
हामीले त्यो प्रवृत्तिलाई मलजल गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले के छ भने राष्ट्रियताको पक्षमा, स्वाभिमानको पक्षमा, स्वाधीनताको पक्षमा हामीले चाहिँ के भनेदेखि बोल्न सकिरहेका छैनौँ। हामी हाम्रो तपाईँको राष्ट्रियतालाई केन्द्रमा राखिरहेका छैनौँ। हामी नेतालाई हामीले केन्द्रमा राखेका छौँ, हामीले पार्टीलाई केन्द्रमा राखेका छौँ। त्यस कारणले गर्दा हामी विभक्त छौँ। हामी यस्ता विषयहरूमा हामी एक ठाउँमा आउन जरुरी छ। हामीले अहिले यो कुरा गर्न सकेनौँ भने हामी तपाईँको के छ भने हामीसँग पश्चाताप गर्ने भन्दा अरू समय हामीसँग रहँदैन र हामीलाई आगामी पुस्ताले धिक्कार छ। यो स्थितिमा हामी पुगेका छौँ। हामीसँग तपाईँको कूटनीतिक क्षेत्र अत्यन्त कमजोर भएर गएको छ। सरकार तपाईँको एउटा चाहिँ राष्ट्रवादी भावनाबाट सरकार तपाईँको चिप्लिएर चाहिँ आज आत्मसमर्पणवादी लम्बसारवादमा पुगेको छ। यो कुरालाई हामीले के छ भने हामीले कुर्सीलाई तपाईँको के छ भने राष्ट्रियतालाई कुर्सीलाई साट्ने प्रयास गरिरहेका छौँ। हामीले सत्तालाई, शक्तिलाई, पैसालाई, स्वार्थलाई तपाईँको हामीले चाहिँ के छ भन्दाखेरि साट्न तपाईँको राष्ट्रियतालाई हामीले साट्न खोज्ने अवस्था आउँदाखेरि त्यो सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण हुन्छ। त्यो क्षम्य हुँदैन। अहिले भइरहेको के छ भन्दाखेरि हामी तपाईँको के छ भन्दाखेरि भ्रष्टहरूलाई नेता मानेर हिँडेका छौँ। हामी आत्मसमर्पणवादीहरूलाई नेता मान्न हिँडेका छौँ। हामी तपाईँको असफल चाहिँ व्यक्तिहरूलाई चाहिँ तपाईँको नेता मान्न हिँडेका छौँ। हामी तपाईँको एउटा चाहिँ पुस्ता परिवर्तनको कुराहरू अहिले यहाँ आएको छ। प्रदीपजीले भन्नुभएको छ, मान्यज्यूले भन्नुभएको छ, यो कुरामा म पूर्ण सहमत छु। पुस्ता परिवर्तन आवश्यक छ। अहिले हामी के छ भन्दाखेरि हिजो हाम्रा पुस्ताहरूले, म सबै तपाईँको के छ भने 100 का 100 तपाईँको दोषारोपण गर्न चाहन्न। हामीले के निष्ठाको राजनीति गर्ने, सिद्धान्तको राजनीति गर्ने, जनतालाई हेरे र देशलाई केन्द्रमा राखेर राजनीति गर्ने एउटा चाहिँ नगर्ने नेताहरू पनि हामीले पाएका छौँ। तर अहिले मुलुकको मूलधारमा, राष्ट्रिय राजनीतिको मूलधारमा कुन शक्तिहरू हाबी छन्, कुन नेताहरू हाबी छन्, कुन पार्टीमा कुन नेताहरू हाबी छन् भन्ने कुराको हामीले अब समीक्षा, निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने जरुरी छ। हामीले तपाईँको राष्ट्रियतालाई हामीले समृद्धिका कुराहरू गऱ्यौँ। आज तपाईँको समृद्धिका कुरा, हिजो तपाईँको बन्दुक बोक्ने तपाईँको हजारौँ लाखौँ हाम्रा दिदीबहिनीहरूको चाहिँ सिन्दुर पुसिएको हाम्रा चाहिँ दाजुभाइहरूको चाहिँ तपाईँको जीवन उत्सर्ग गरेको अपाङ्ग भएको युवाहरू, हिजोका युवाहरूका सपनाहरू तपाईँको आज कहाँ छन्? आज तपाईँको मलेसियाको जङ्गलमा तपाईँको दाउरी बनाउने सपना चाहिँ उनीहरूको सपना हो। आज तपाईँको अरबको मरुभूमिमा तपाईँको गोठाले बनाउने उनीहरूको सपना हो। तर आज त्यो स्थितिमा पुगेको छ। चरम एउटा चाहिँ निराशाजनक अवस्थामा कोही चाहिँ तपाईँको कुनै समुदाय छ, कुनै वर्ग छ भने त्यो युवा पुस्ता छ। अब खबरदारी गर्नुपर्ने अवस्था भनेको युवा पुस्ता हो। यो तपाईँको सीमा जुन अतिक्रमण भएको छ, यो तपाईँको के छ भन्दाखेरि अहिले जुन ढङ्गबाट यो सरकारले गर्नुपर्ने, हामीले एउटा चाहिँ राष्ट्रिय सबै सहमति बनाएर सबैलाई एकै ठाउँमा ल्याएर एउटै आवाज बुलन्द गर्नुपर्ने आवश्यकता छ। तर हामीले आत्मसमर्पण मानसिकता बोकेर हामीले के भने विदेशीको चाकरी गरेर, गुलामी गरेर सत्तालाई, शक्तिलाई, तपाईँको पैसालाई, स्वार्थलाई, अवसरलाई हामीले केन्द्रमा राखेर जुन ढङ्गको राजनीतिक अभ्यास गरिरहेका छौँ, जुन चाहिँ प्रयास भइरहेको छ, त्यसले हामीलाई थप आत्म चाहिँ तपाईँको समर्पणवादी बनाउँछ। त्यो दिशातर्फ लैजान्छ। हामीलाई उज्यालो भविष्यतर्फ लैजाँदैन, हामीलाई अँध्यारो सुरुङतर्फ लैजान्छ। त्यसै गर्दाखेरि अब हस्तक्षेप आवश्यक छ र त्यसको निमित्त अब नयाँ पुस्ता चाहिँ जाग्नुपर्छ। सधैँभरि जे गरे पनि हुन्छ भन्ने जुन मनोवृत्तिले काम गरिरहेको छ, त्यो महँगो साबित हुन सक्छ। अहिले तपाईँको मुलुकमा अहिले तपाईँको निर्वाचन प्रणालीलाई हेर्नुहोस्। तपाईँको यो सबै कुराहरू हेर्दाखेरि यो राष्ट्रियताको कुरा जुन छ, सीमा अतिक्रमणको कुरा छ, यो हामीले एउटै विषय मात्रै आउने होइन। अहिले तपाईँको राजनीतिमा को आयु भइरहेको छ? एउटा निष्ठावान मान्छे जो विचारसँग चाहिँ प्रतिबद्ध छ, जो जनताको नजिक बसेर काम गर्छ, जो स्वाभिमानी छ, जोसँग तपाईँको आर्थिक रूपमा ऊ चाहिँ विपन्न छ, तर ऊ नेता हुन सक्ने ठीक छैन। आज तपाईँको तस्करहरू, माफियाहरू, तपाईँको चाहिँ नवधनाढ्यहरू, दलालहरू तपाईँको चाहिँ के छ भने राजनीतिको केन्द्रमा आइरहेका छन्। यसले तपाईँको के बनाउँछ भन्दाखेरि विदेशी प्रभावलाई, हस्तक्षेपलाई यसले बिस्तारै मलदल गरिरहेको छ। नेताको वरिपरि जुन ढङ्गको तपाईँको चाहिँ के भने कालो धन थुपार्ने मान्छेहरूको चाहिँ बिगबिगी छ, जुन ढङ्गको तपाईँको नेताका वरिपरि बस्ने मान्छेहरू, गम्भीर सङ्गीन आरोपहरू लागेका मान्छेहरू छन्, ती मान्छेहरूको घेरामा नेताहरू छन्। अहिले अब तपाईँको नेताहरूलाई तपाईँको अहिले राष्ट्रियता, स्वाभिमान, स्वाधीनता प्रिय होइन। अहिले उनीहरूलाई शक्ति, सत्ता, कुर्सी, अवसर, पैसा महत्त्वपूर्ण भएको छ। त्यसरी यो डरलाग्दो स्थितिबाट अहिले मुलुक गुज्रिएको छ। यो सबै कुरा भनिरहँदा पनि अब हामीले सबैभन्दा चिन्ता लिनुपर्ने कुरा भनेको सबैलाई तपाईँको एकाकार गर्नुपर्ने विषय भनेको मुलुकको माटो, स्वाभिमान, यो विषयमा हामी चाहिँ के भने एकै ठाउँमा बसेर बोल्नुपर्छ, उभिनुपर्छ। जुन हिजोका गल्ती त्रुटि कमी कमजोरीहरू भयो भनेर हामीले चाहिँ के छ भन्दाखेरि खबरदारी मात्रै गरेर पुग्दैन। अब यसलाई हामीले अगुवाई गर्नुपर्छ। त्यसलाई सुधार गर्नको निमित्त यसमा भएका कमी कमजोरीहरूलाई हामीले चाहिँ के छ भने आगामी दिनमा कसरी एउटा स्वाभिमानलाई चाहिँ कायम राख्ने, कसरी गल्ती त्रुटि कमजोरीबाट चाहिँ हामी चाहिँ अगाडि बढेर सही दिशामा हामी जाने, उज्यालो यात्रातर्फ जाने भन्ने कुरा हो। तर अहिलेको हाम्रो नेतृत्वले हामीलाई उज्यालो यात्रातर्फ लाँदैन, अँध्यारो डरलाग्दो सुरुङतर्फ।
राजारामजी एकैछिन यति बेला प्रदीप पौडेलजी जस्तो नेपाली कांग्रेसले पनि संकल्प प्रस्ताव दर्ता गरिसकेको छ, नेकपाले पनि दर्ता गरिसकेको छ। सीमा अतिक्रमणका विषयमा सेनाको हेलिकप्टर भोलि जाँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। सशस्त्र प्रहरी त्यहाँ पुगिसकेको छ। यो सीमा अतिक्रमणको विषय जस्तो सडक उद्घाटन भइसकेपछि बल्ल थाहा भयो, तात्यो यो विषय भन्ने पनि सुनिन्छ। तर यो सडक बनेको त 12-15 वर्ष अगाडिदेखि रहेछ, अहिले उद्घाटन भइसक्यो। यसमा विभिन्न सरकारहरू, अगाडिका सरकारहरू पनि दोषी होलान्, अहिलेको सरकारलाई मात्र पनि दोष लाउन मिल्दैन भन्ने कुरा छ। नेपाली कांग्रेसले कसरी हेर्छ सीमा अतिक्रमणको विषयलाई, के भन्नुहुन्छ? मतलब यसको पृष्ठभूमि कसरी तयार भयो भन्ने सन्दर्भमा चाहिँ अब भारतीय भूमिमा बाटो खन्ने कुरा त्यो भारतको आफ्नो अधिकारको कुरा हो। अहिले हामीले चासो राखेको चाहिँ नेपाली भूमिमा भारतले बाटो खोल्यो भन्ने विषय, बाटो बनायो भन्ने विषय चाहिँ हाम्रो चासोको विषय हो। त्यसैले नेपालको 19 किलोमिटर भूमिभित्र उहाँहरूले बाटो बनाउन कहिलेदेखि सुरु गर्नुभयो र त्यो कहाँ पुग्यो भन्ने कुरामा नेपाल सरकार चाहिँ जानकार हुन आवश्यक थियो। अब त्यो केही दिन अगाडि मन्त्रीज्यूले चाहिँ त्यो जानकार छैनौ भनेको भन्ने कुरा समाचारमा आयो। फेरि केही दिन संसदमा उहाँले सम्बोधन गर्दा चाहिँ हामी जानकार थियौँ भन्ने कुरा आयो। अब जानकार हुँदा हुँदै त्यो बेलामा जानकारी प्राप्त हुने बित्तिकै त्यसको बारे किन अब्जेक्सन गरिएन, त्यो कुरा बाहिर किन ल्याइएन भन्ने एउटा प्रश्न हुन सक्छ, प्रकारले एउटा विषय हुन सक्छ। र 2015मा चीनमा भारतको प्रधानमन्त्रीको भ्रमणको बेलामा चिनिया पक्ष र भारतीय पक्षका बीचमा सहमति भएर तपाईको यो तिब्बतको मानसरोवरसँग जोडिने गरी चाहिँ भारत र चीनका बीचमा बाटो खोल्ने, निकास खोल्ने समझदारी भएको कुरा त्यति बेला नै आयो। अब चिनिया पक्षले पनि नेपाली भूमि प्रयोग गरेर भारतले निकास खोल्ने कुरामा किन सम्झौता गर्यो, त्यो एउटा विषय हुन सक्छ। चिनिया पक्ष पनि हामीसँग त्यो ढङ्गले किन अनुदार भयो, एउटा पक्ष। भारतीय पक्षले नेपालको भूमिलाई प्रयोग गरेर आफ्नो भूमि हो भनेर चीन र भारतको द्विपक्षीय निकास प्रबन्ध गर्ने जुन व्यवस्था गर्यो त्यो चाहिँ हामी माथिको हेपाहा प्रवृत्ति हो हैन। यो चाहिँ नेपालीहरूलाई जे गरे पनि हुन्छ, नेपालीहरूले यसको प्रतिवाद गर्न सक्दैनन् भन्ने मनोविज्ञानले अथवा सोचले गरेको जस्तो देखिन्छ। किनकि यो पहिला भारतले नक्सा बनायो, नक्साभित्र कालापानी, लिपुलेक, लिम्पियाझुरा समावेश गरियो। त्यो बेलामा चाहिँ नेपाल सरकारले त्यसको बारेमा जति जोरदार ढङ्गले विषयहरू उठाउनु पर्ने थियो त्यो उठाएन। त्यो नउठाएको कारणले पनि अहिले चाहिँ यसरी बाटो खनिने कुरा चाहिँ नक्साभित्र त परिसक्यो भने नक्साभित्र परेको विषय नेपालले स्वीकार गर्यो। नक्साभित्र परेको हाम्रो भूमिमा बाटो खन्दा त अब चाहिँ कसरी अब्जेक्सन होला भनेर उनीहरूको आँट बढेको हुनसक्छ। त्यसैले जहिले भारतले नयाँ नक्सा सार्वजनिक गर्यो र त्यो नक्साभित्र नेपालको भूमिलाई समावेश गर्यो, त्यति बेला नै हामीले यो कुरालाई जोरदार ढङ्गबाट उठाउन सक्नु पर्थ्यो। त्यो बेलामा डिप्लोमेटिक नोट लेखेर चाहिँ वास्तवमा सरकारले बस्नु हुँदैन थियो। त्योभन्दा अगाडि गएर त्यति बेला नै हामी अन्तर्राष्ट्रिय अदालतसम्म गइसक्नु पर्ने थियो। अब त्योभन्दा अगाडिका सरकारले के गरे, कसो गरे, अब त्यतातिर जाँदा धेरै लामो त्यहाँदेखि नै बनेको होला, म त्यो कुनै कुराको जिम्मा लिन चाहन्न हैन। तर कुरा के हो भने जब चाहिँ यो सरकार भनेको संसदको अत्यन्त बलियो सरकार, नेपालको चाहिँ अहिले राजनीतिक शक्ति केन्द्रित गरेको सरकार अथवा सबै हिसाबले शक्तिशाली सरकार भएको बेलामा, राजनीतिक अस्थिरता नभएको बेलामा सरकारले भारतले नक्सा जारी गर्दा त्यो कुरालाई जसरी अपोज गर्नु पर्थ्यो त्यसरी अपोज गर्न सकेन। र त्योभन्दा पछाडि अहिले आएर भारतले जुन बाटो खन्यो, त्यो बाटो खनिसकेपछि त अब त्यो एउटा विवादको विषय थियो। कमसेकम नेपालको सरकारले डिप्लोमेटिक नोट चाहिँ त भारत सरकारलाई लेखेको थियो। भारत सरकारले नेपालले यो भूमिको दाबी गरेको छ भन्ने कुराको बारेमा त पक्कै जानकार थियो। त्यो बेलामा पनि सचिव स्तरीय वार्ता गर्ने, त्यसले टुङ्ग्याउने भन्ने कुरामा भारत पनि सहमत भएको। त्यसैले त्यो भूमि नेपालले दाबी गरेको छ, त्यो विवादास्पद भूमि हो। त्यसकारण त्यसमा बाटो अहिले लानुहुन्न भनेर भारत फर्किएन, जबरजस्ती बाटो लिएर गयो। नक्सा जारी भएपछि नै 19 किलोमिटर बाटो खनिएको हो भन्ने मलाई लाग्छ, म कन्फर्म त छैन। नक्सा जारी भएपछि 19 किलोमिटर बाटो, 19 किलोमिटर भूमिमा चाहिँ प्रवेश गरिएको हो भन्ने जस्तो मलाई लाग्छ।
त्यसैले भारतले नेपालले त्यो भूमिको दाबी गरिरहेको अवस्थामा नेपालको भनाइलाई बेवास्ता गरेर बाटो बनाउने आँट गर्यो। अब यसको मतलब के हो भने नेपाल सरकारले नेपाली पक्षले कुनै न कुनै बिन्दुमा गएर अडान राखेन भने भारतले नेपालमाथि यस्तै मनपरी गरिरहन्छ। किनकि नेपालमा यसका बारेमा राजनीतिक एकता नै हुँदैन। सरकार एउटा पार्टीको हुन्छ, अर्को पार्टीले चाहिँ सरकारभन्दा फरक कुरा गरेको हुन्छ। नेपालमा चाहिँ आफ्नो भूमि सुरक्षित गर्ने मामिलामा समेत एकताबद्ध छैनन् नेपाली जनता। अनि सरकारलाई पनि हामीले आफ्नो अनुकूल चलाउन सक्छौँ। यदि हामीले गरेको काममा तिमीले विरोध गर्यौ भने तिम्रो सरकार ढालिदिन्छु अथवा तिम्रो पक्षमा हामी हुन्नौ, के भन्नुपर्ने हो भनेर सरकारलाई पनि हामी न्युट्रलाइज गर्न सक्छौँ भन्ने भारतीय पक्षको जुन सोच छ, त्यो सोच यति बेला पनि हामीले बदल्न सकेनौँ भने साँच्चै नेपालको भूमिलाई हामीले सुरक्षित गर्न सक्दैनौँ, हामीले हाम्रो राष्ट्रियता बचाउन सक्दैनौँ। त्यसैले यो सबै प्रक्रियाको नेतृत्व गर्ने सरकारले नै हो। नेपाली कांग्रेसले प्रष्ट ढङ्गले भनेको छ हाम्रो भूमि सुरक्षित गर्नका निम्ति नेपाली कांग्रेसले मात्रै होइन, राजारामजी हुनुहुन्छ, राप्रपाले मात्रै पनि होइन, मलाई लाग्छ नेपालका सबै दलले नेपालको भूमि सुरक्षित गर्ने मामिलामा सरकारलाई साथ दिन्छ। आफ्नो भूमि सुरक्षित गर्न कुनै दल चाहँदैन, कुनै दलको व्यक्ति चाहँदैन भने त्यसले नेपालमा राजनीति गर्न सक्दैन। त्यसकारण आजको दिनमा सरकारले साँच्चै नेतृत्व लिने हो भने नेपालमा सबै पक्षबाट सरकारलाई हामी सहयोग गर्न तयार छौँ। हरेक नेपाली सरकारलाई सहयोग गर्न तयार छ। तर सरकारले नै डरोसँग खुट्टा टेकिरहेको छैन। अब फेरि यो आरोपका लागि आरोप लगाए जस्तो देखिन्छ। अब अहिले डिप्लोमेटिक यो चाहिँ कूटनीतिक नोट लेखेर अहिले चाहिँ भारतले अब खनेको बाटो मैले गलत ठाउँमा खनेछु, नेपाली भूमिमा खनेछु, माफ पाऊँ भनेर हामीलाई फिर्ता गर्दैन। हामीले यसको सिलसिला धेरै अगाडिसम्म बढाउनु पर्ने हुन्छ। त्यसको लागि बन्दुक लिएर हिँडौँ चाहिँ यो सेना युद्धै गरौँ मैले भनेको होइन। डिप्लोमेटिक प्रोसेसहरू पनि धेरै छन्। अहिले हामीले यो विषय भारतसँग मात्र गरेर हुँदैन, चीनसँग पनि गर्न आवश्यक छ। चीनले पनि नेपाली भूमि भारतले देखायो अनि भारतले नेपाली भूमि देखाउने अनि त्यसमा चाहिँ चिनिया पक्षले चाहिँ सम्झौता गर्ने कुरा चाहिँ भारत पक्षमा मिलेको, भारततिर ढल्किएको जस्तो देखिन्छ। त्यो कुरा चीनलाई जानकारी नभएर गरेको भन्ने कुरा पनि मलाई लाग्दैन। त्यसकारण हामी दुवै पक्षसँग, चिनिया पक्षसँग, भारतीय पक्षसँग, दुवै पक्षसँग हामीले यसको कूटनीतिक पहल गरेर हामीले प्रारम्भिक रूपमा यो कुरालाई अगाडि बढाउनुपर्छ। कूटनीतिक पहल गर्ने भनेको जस्तै मन्त्रालयले अहिले राजदूतलाई बोलायो, चिनिया राजदूतलाई पनि मन्त्रालयले बोलाउनुपर्छ। त्यसको बारेमा प्रष्ट ढङ्गले चिनिया सरकारलाई तपाईँले यो कुरा लगेर भनिदिनुहोस् भनेर नेपालको सरकारको तर्फबाट भनिनुपर्छ। अनि त्योभन्दा पछाडि नेपालको प्रधानमन्त्रीले भारतीय समकक्षी महामहिम नरेन्द्र मोदीसँग विभिन्न ढङ्गले सम्पर्क गर्ने कोसिस गर्नुपर्छ। जबकि योभन्दा अगाडि एउटा विशेष चाडमा शुभकामनाका निम्ति समेत हाम्रो देशको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीका बिचमा गफगाफ हुन्थ्यो होइन। विभिन्न सामान्य विषयमा गफगाफ भएको हामीले थुप्रै पटक सुनेका छौँ। तर यस जटिल विषयमा नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीका बिचमा संवाद हुन सक्दैन। यदि नेपालको प्रधानमन्त्रीले संवाद गर्न खोजेको तर भारतीय प्रधानमन्त्री त्यसका लागि अनिच्छुक भएको हो भने पनि त्यो कुरा सार्वजनिक गरिनुपर्छ। नेपालको सरकारले क्याबिनेटबाट पास गरेर, अझ हुन सक्छ भने संसदबाटै पास गरेर नेपालको भूमि बचाउनका निम्ति नेपाल सरकारले अब 1, 2, 3, 4 क्रमिक रूपमा यो कामहरू गर्छ भनेर संसदमा सरकारले प्रस्तुत गर्ने, संसदबाट म्यान्डेट लिने, पास गर्ने। संसदमा त्यो कुरा कहिले पनि विरोध गर्दैन। रामकुमारीजीले प्रस्ताव दर्ता गर्नुभएको छ, दिलेन्द्र प्रसाद बडुले पनि प्रस्ताव दर्ता गर्नुभएको छ। संसदमा हाम्रो भूमि सुरक्षित गर्ने कुरामा सबै सांसदहरू एकमत छन् भन्ने मलाई लाग्छ। कोही रहेन भने त्यसलाई एक्सपोज गरौँ न त, सरकारले एक्सपोज गर्न सक्छ। त्यसैले नेपालको भूमि बचाउनका निम्ति सरकारको आफ्नो प्लान संसदमा लिएर जानु पर्यो। संसदले त्यो कुरालाई 100% चाहिँ समझदारी दिन्छ, सहमति दिन्छ। अनि संसद समेतबाट यो चाहिँ त्यो श्रृङ्खला कहाँसम्म हुनुपर्छ भने अन्तर्राष्ट्रिय अदालतसम्म जाने श्रृङ्खला हुनुपर्छ। सरकारले पहिलो काम के गर्छ, दोस्रो काम के गर्छ, तेस्रो काम के गर्छ र अन्तिम काम सरकारले के गर्छ भने सबै प्रमाणहरू जुटाएर अन्तर्राष्ट्रिय अदालतसम्म जाने म्यान्डेट सरकारले संसदबाट लिनुपर्छ। र अन्तर्राष्ट्रिय अदालतमा जाँदै गर्दा सरकारले के पनि तयारी गर्नुपर्छ भने त्यो हाम्रो भूमि हो भनेर प्रमाणित गर्नका निम्ति प्रमाण जुटाउने कामको सुरुवात पनि सरकारले आजैदेखि गर्नुपर्छ। सुगौली सन्धिमा चाहिँ त्यो भूमि हाम्रो थियो। सुगौली सन्धिपछि नेपाल र भारतका बीचमा त्यो क्षेत्रमा
सीमाका बारेमा विवाद भएर छलफल भएको स्थिति आजसम्म छैन। त्यसैले अन्तिम सुगौली सन्धिमा जसरी सीमा निर्धारण भएको छ त्यही निर्धारित क्षेत्र नै नेपालको हो र भारतको हो। नयाँ मुलुकभित्र पनि त्यो पर्दैन। त्यसैले हामीसँग त्यस्तो प्रमाण छ जुन प्रमाणले त्यो भूमि नेपालको हो भनेर संसारमै प्रमाणित हुन सक्छ, अन्तर्राष्ट्रिय अदालतमै पनि प्रमाणित हुन सक्छ। त्यसैले नेपाल सरकारले हाम्रो अन्तिम उद्देश्य अन्तर्राष्ट्रिय अदालतमा जाने हो। त्यसको लागि आन्तरिक रूपमा संरचना बनाएर तयारी गर्ने, प्रमाणहरू जुटाउने, त्यो बीचमा डिप्लोमेटिक प्रक्रियाबाट भारतीय पक्षसँग चिनिया पक्षसँग कसरी संवाद गर्न सकिन्छ, आफ्ना कुराहरू लान सकिन्छ, डिप्लोमेटिक प्रोसेसबाट समझदारी ल्याउनका निम्ति कस्ता कस्ता पहलहरू गर्नुपर्छ, त्यो विषयमा सरकार एकदमै गतिशील भएर अहिले त संसदकै समितिमा चाहिँ मन्त्री उपस्थित नहुने, चाहिँ राज्य मतलब देशको भूमि अतिक्रमण भएको छ, त्योभन्दा महत्त्वपूर्ण कुराहरूको केही भए चाहिँ गरी मन्त्रीहरूमा व्यस्त हुन मिल्दैन। सरकारले नै पनि यसलाई प्राथमिकताका साथ यही कोभिडको बेलामा पनि अगाडि लिएर जान्छ। जस्तै भनेको छ भने यो कोभिड पछि भनेर भनेको छ, त्यो अल्मल्याउने विषय हो। योभन्दा अगाडि सचिव स्तरीय वार्ता गर्ने भनेर भनियो, नेपालको पक्षबाट दुई पटक मिति प्रस्ताव गरियो, तर सचिव स्तरीय वार्ता आजसम्म हुन सकेन। अब कोभिड पछि भनेर यो सबै अल्मल्याउने कुरा हो। त्यसैले यही कोभिडको विपदको बेलामा पनि सरकारले नेपालको भूमि सुरक्षित गर्नका निम्ति एउटा स्पष्ट प्लान ल्याउनुपर्छ। त्यो प्लान एकदमै आक्रामक एग्रेसिभ हुनुपर्छ। त्यो चाहिँ एकदमै समझदारीपूर्ण तरिकाले गर्छु अथवा चाहिँ एकदम मान सम्मान मर्यादा नराख्ने मैले भनेको होइन, तर नेपालको कार्यशैली चाहिँ आक्रामक हुनुपर्छ। त्यो कुरा सरकारको तर्फबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर प्रदीपजी, एकैछिन रामकुमार झाँक्रीजी, जस्तो प्रदीपजीको सुन्नुभयो सीमा अतिक्रमणका विषयमा, जस्तो संस्कृति अतिक्रमण भयो भनेर हिन्दीमा सानो चिज कुनै आउँदा यहाँहरू रातो फेटा बाँधेर हल जलाउन समेत अग्रसर हुनुहुन्थ्यो कुनै बेला, होइन? आज मातृभूमिको छातीमा डोजर चलाउँदै गर्दा किन मौन हुनुहुन्छ? मौन भनेर त के भन्नुहुन्छ तपाईँले र, होइन? यो विषय राष्ट्रियताको सन्दर्भमा जति बेला हामी, म जस्तो मेरो पुस्ता, हाम्रो पुस्ता, हामी सबै युवा साथीहरूको राजनीतिमा आउँदै गर्दा हामीले सबभन्दा धेरै सुनेको विषय नै यही महेशपुर, सुस्ता, कालापानी नै हो। र यही भावनाले नै अलिकति देशभक्तिको कारणले पनि हामी यही छौँ होला, नत्र यति बेला हामी यहाँ पनि हुने थिएनौँ। र यसमा हामी मौन भनेको कुरा होइन। भूगोल यस्तो भनाइ थियो, भूगोल कुनै बेला अतिक्रमण भयो भने फर्काउन सकिन्छ, तर भाषा र संस्कृति अतिक्रमण भयो भने त्यो कहिले फर्किन्न भन्ने त्यो संवेदनाबाट पनि हामीले काम गरेका थियौँ। तर भूगोल पनि फर्काउन गाह्रो हुन्छ। जब दुईटा शक्ति, फरक फरक शक्तिको बिचमा अतिक्रमण भयो भने, यो कालापानीको इस्यु एकदमै पुरानो इस्यु हो। त्यो जति बेला दार्चुलाबाट जितेर आउनुभएको थियो प्रेमसिंह धामी, उहाँले पार्लिमेन्टमा पहिलो पटक काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर त्यहाँ पहिलो पटक यो इस्यु संसदमा प्रवेश गराउनु भएको थियो। त्यसपछि निरन्तर मौसमी हिसाबले यो छलफलमै छ। र हाम्रा ऐतिहासिक प्रमाणहरू, कानुनहरू, सन्धि सम्झौताहरू र विभिन्न आधार प्रमाणको हिसाबले चाहिँ कालापानी नेपालको भूभाग हो भन्ने कुरा प्रमाणित हुन्छ। किनभने महाकाली नदी सीमा नदी हामीले मानिसकेपछि सीमा नदीको शिर लिम्पियाधुरा हो। लिम्पियाधुरा शिर हो कि होइन, त्यसको महाकालीको मुहान हो कि होइन भन्नका लागि फेरि त्यसका त्यो जोलोजिकल, जियोग्राफर लगायतका विभिन्न विज्ञहरूले पनि तमाम अध्ययन गर्नुभएको छ। त्यसकारण त्यहाँको पानी ढलो, पानीको बहाव, पानीको क्षेत्र, लोकल उचाइ, यी चाहिँ फेरि त्यो भौगोलिक त्यो के भन्छ त्यसलाई, त्यो भूआकृति, त्यहाँको जे अवस्था छ, ती सबै कुराले पनि त्यो महाकालीको मुहान लिम्पियाधुरा, लिपुलेक, कालापानी भन्ने कुरालाई नै बताउँछ। त्यो विभिन्न पानी डल्लो छ त्यहाँ। र अर्को हाम्रा ऐतिहासिक प्रमाणहरू भनेका 1816 को सुगौली सन्धि नै हो र त्यस यता भएका केही पूरक सन्धिहरू नै हुन्। तर सीमाको बारेमा अघि प्रदीपजीले भने जस्तै यो सिन्धुपाल्चोकको एउटा अहिले हेलम्बु गाउँपालिकामा पर्ने एउटा ठाउँको बारेमा बाहेक त्यस्तो सीमाको बारेमा काहीँ त्यस्तो कुरा बोलिएको रहन्छ ऐतिहासिक प्रमाणहरूमा। नबोलेको कारणले नै सुगौली सन्धि नै हाम्रो अन्तिम हो र त्यो नेपाली भूभाग हो भन्ने कुरामा कुनै विवाद छैन। र यो नेपाली भूभाग फिर्ता गराउने कुरा आज हाम्रो
यो राष्ट्रियताको, स्वाभिमानको, सार्वभौमिकताको धेरै ठुलो प्रश्न हो र यो प्रश्न हाम्रो आउने जेनेरेसनलाई पनि हस्तान्तरण गर्ने प्रश्न हो। आज हामी युद्ध, अघि हाम्रो मित्रले भने जस्तै हामी युद्ध लडाई लडेर त त्यो भूभाग फिर्ता गर्न सक्ने अवस्था छैनौँ, हामी त्यो पनि गर्दैनौँ। हाम्रा पञ्चशीलका सिद्धान्त, परराष्ट्रको असंलग्नताको सिद्धान्त लगायतका हाम्रा केही बेसिक फरेन पोलिसीका हाम्रा गाइडलाइन्सहरू छन्। त्यसकारण यो के हो भने आज पनि हामीले वार्ता, संवाद र डिप्लोमेटिक यो संवादबाटै यो विषयलाई सल्टाउनुपर्छ। आज कालापानीको त्यो क्षेत्रमा जब भारत र चाइनाको बीचमा सम्झौता भएर बाटो बन्यो, त्यसपछि यो विषय फेरि एकपटक यो सतहमा राजनीतिक बहसमा सामाजिक तरङ्गको हिसाबले आएको हो, आउनु आवश्यक छ। हामीले संसदमा संकल्प प्रस्ताव दर्ता गरेका छौँ र यो संकल्प प्रस्ताव कतिजनाले दर्ता गरे, कसले दर्ता गरे त्यति महत्त्वपूर्ण हुँदैन। संकल्प प्रस्तावमा छलफल हुँदाको दिन कतिजनाले छलफलमा भाग लिएर के विचार व्यक्त गरे भन्ने कुरा ज्यादा महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामी थुप्रैजनाले 2-3टा जति भइसकेका र संकल्प प्रस्ताव छ, यसलाई चाहिँ एकीकृत गरेर छलफलको वातावरण बनाउँछौँ सबैभन्दा पहिले हाउसमा। त्यहाँ एकमतले यो विषयमा कुनै दुई मत हुने कुरै छैन। एकमतले हाउस एकताबद्ध छ। हाउस एकताबद्ध छ भनेको नेपालको संसद एकताबद्ध छ भनेको नेपालका राजनीतिक दलहरू, नेपाली जनता एकताबद्ध छन् यो विषयमा भन्ने एउटा सन्देश दिने कुरा चाहिँ हामीले त्यहाँबाट गर्ने नै छौँ। त्योभन्दा ज्यादा अघि प्रदीपजीले भने जस्तै, अरू साथीहरूले भने जस्तै, आज हाम्रो डिप्लोमेटिक यो हाम्रो यो वे फरवार्डै हो, त्यहाँभन्दा अर्को बाटोबाट जाँदैनौँ। र अर्को अन्तर्राष्ट्रिय कोर्टमा जानको लागि त्यसका केही सीमाहरू पनि छन्, त्यसको तयारी यसका विज्ञहरूले गर्नु पर्यो। त्यसको लागि पनि नेपाल सरकारले आफ्ना विज्ञ साथीहरूलाई तयार रहौ भन्ने कुराको चाहिँ आफ्नो ढङ्गको तयारी पनि गर्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा गएर यसबाट हामीले जस्टिस पाउने कुरा जति सहज हुन्छ त्योभन्दा ज्यादा सहज चाहिँ हामीले त्रिपक्षीय वार्ता अथवा नेपाल भारत र नेपाल चाइनाको बीचको संवादबाट यो डिस्प्युटको सेटलमेन्ट हुन्छ। यस्ता इस्युहरूमा के हुन्छ भने संयुक्त राष्ट्रसङ्घमा जसले धेरै त्यो कोषमा फन्डिङ गर्यो त्यो संसार चाहिँ पुँजीले नै शासन गर्ने हो। त्यसकारण हामी जस्तो गरिब मुलुकको आवाज त्यहाँ नपुग्न पनि सक्छ, तर हामी जस्टिसको लागि जान सक्छौँ। इन्टरनेसनल कोर्ट अफ जस्टिसको ढोका हामीले घचघचाउन सक्छौँ। त्यसको तयारी चाहिँ गर्नुपर्छ, तर त्यहाँ पुग्दैमा हामीले न्याय पाउँछौँ यसो भन्न सकिँदैन। त्यसकारण आज हाम्रो परराष्ट्र मन्त्रीको लेभलमा, सचिवको लेभलमा मात्रैले भएन भने प्रधानमन्त्रीको लेभलमै यसको कुरा गरेर यसको डिस्प्युटलाई सेटलमेन्ट गर्नुपर्छ। निहायत त्यो नेपाली भूमि हो, त्यो हामीले फिर्ता पाउनुपर्छ। त्यो एउटा प्रकरण भइहाल्यो। र यो सवाल यहाँको मात्रै होइन, सुस्ताको। जब यो नारायणी नदीले, गण्डक नदीले चाहिँ बहाव चेन्ज गरिसके पछाडि 42,000 हेक्टर जमिन सुस्ता पारिपट्टि परेको छ। त्यहाँ हजारौँ नेपाली नागरिकहरू आज राष्ट्रविहीन भएको अवस्था छ। सुस्ताको विषय यत्तिकै पेचिलो छ र बीचमा नेपाल र भारत सरकारले एउटा विज्ञ समूह इपिजी भनेर गठन गरेर एउटा प्रतिवेदन पनि तयार गरेका थियो र उहाँहरूले तयारी गर्दै गर्दा सँगसँगै नापी पनि गर्ने कुरा थियो र त्यसले विज्ञ समूहले दिएको प्रतिवेदनको आधारमा हामी अब फिक्स बााउन्ड्रीमा जान्छौँ भन्ने नेपाल भारतको त्यति बेलाको एउटा अन्डरस्ट्यान्डिङ थियो। तर फिक्स बााउन्ड्रीमा जाँदै गर्दा खास गरी कालापानी क्षेत्र र सुस्ताको क्षेत्रको विवाद चाहिँ सेटलमेन्ट नभएको इस्यु भएको कारणले हामी त्यता जान सकेका छैनौँ। र यो लडाई कुनै दलको मात्रै होइन, यो हामी जम्मै साझा नेपालीको हो। र यो पुस्ताका मान्छेले लडेर आफ्नो भूभाग फिर्ता गराउन सकिन्छन् भने हामीभन्दा अझ पछाडिको पुस्ताले पनि लड्ने स्पेस बनाइरहनु पर्छ। हामी 1 इन्च जमिन छोड्ने र सम्झौता गर्ने कुरा गर्नु हुँदैन। त्यो नगर्नको पछाडि नेपाली जनताको हामीलाई यति धेरै साथ र सहयोग छ कि यो 1 इन्च जमिन बरु आधा पेट नेपाली खान तयार छ, जुन कुरा नाकाबन्दीमा देखाए। तर 1 इन्च जमिन कसैले नेपालीले छोड्न चाहन्नु, यो कुरा चाहिँ बाहिर बस्ने नेपालीहरूले हिजो मात्रै अमेरिकामा पनि यो नेपालप्रति सोलिडारिटी र कालापानी नेपालको भूभाग हो, भारतले आफ्नो स्टेप डाउन गर्नुपर्छ भनेर उहाँहरूले प्रदर्शन गर्नुभएको थियो। यो हिसाबले पनि हामीलाई यति धेरै प्रोत्साहित गर्छ कि कतै हामीले साना अभिव्यक्तिले जनताको मन दुख्ने कुरा, आफैमाथि घात हुने कुरा त गर्दै छैनौँ हो। त्यसका लागि चाहिँ एकदमै धेरै हामी सचेत भएर सरकारलाई घचघचाउने र हामी एकताबद्ध छौँ भनेर एउटा आत्मबल, एउटा
मनोविज्ञानलाई पनि क्रिएट गर्ने काम चाहिँ गर्नुपर्छ र महाकालीको इस्यु यो अनसल्भ यो समाधान नभएको धेरै लामो समयदेखिको मुद्दा हो। हाम्रो जुन विवादास्पद भूमिमा बाटो खन्ने काम भयो यसले हामीलाई एकपटक तरङ्गित गरेको छ। आज इस्यु बाटो खनेको होइन, हाम्रो भूमि फिर्ता गर्ने कुरा हो। बाटो त्यो खनेको बाटो चाहिँ भोलि हाम्रो भूमि फिर्ता भयो भने त त्यो हामी नै प्रयोग गर्ने बाटो हुन सक्छ। त्यसकारण यहाँ इस्यु बाटो खन्यो कि खनेन होइन, त्यो हाम्रो भूमि थियो, हाम्रो भूमि फिर्ता गर्ने इस्यु चाहिँ महत्त्वपूर्ण हो। झाँक्रीजी, अब एकैछिन म राजारामजी तर्फ जान चाहन्छु। अब हामी कार्यक्रममा उत्तरार्धमा आएका छौँ, अलिअलि छोटो छोटोमा जाउँ हामी सबैजना। जस्तो राजारामजी, हामी के निरीह भइराख्ने सानो देश छौँ, ठुला देशहरूको बिचमा छौँ, उनीहरूले जति हेप्छन् हामी सहँदै जाने र जति लुट्न चाहन्छन् लुटिँदै जाने हो। अब हामीले जहाँसम्मको यो चाहिँ यो सीमा अतिक्रमण र हस्तक्षेपको कुरा छ, यो कुरालाई अब हामीले अब काइते भाषा प्रयोग गरेर रकमी कुराहरू गरेर अब तपाईँको अलिकति केही अलि लम्ब्याउने किसिमको चाहिँ कुरा गरेर अब आफैमा एउटा आत्मरतिमा रमाउने किसिममा मात्रै चाहिँ के अरे कुरा गरेर यसको समस्याको समाधान हुँदैन। यो अत्यन्तै महत्त्वपूर्ण र यो हाम्रो चाहिँ के छ भन्दाखेरि राष्ट्रिय स्वाभिमानसँग गाँसिएको विषय, यो चाहिँ के छ नि चान्चुने विषय होइन। यसलाई हामीले बडो गम्भीरताका साथ चाहिँ लिनुपर्छ, उठाउनुपर्छ र अब हामीले वारबार गर्नुपर्ने बेला भयो जस्तो मलाई लाग्छ। किनभने हामी सधैँभरि यो चाहिँ के छ भन्दाखेरि अतिक्रमित भएर सधैँभरि चाहिँ हेपा प्रवृत्तिलाई तपाईँको सहेर चाहिँ बल मिच्याइलाई सहेर बस्यौँ भनेदेखि हाम्रो एउटा चाहिँ के छ भने गौरवपूर्ण जुन एउटा इतिहास हामीसँग चाहिँ इतिहास छ, हामी एउटा चाहिँ स्वाभिमानी, हामी एउटा चाहिँ के छ भन्दाखेरि हामी आफ्नो खुट्टामा चाहिँ उभिएर यो विश्व मानचित्रमा नेपाल र नेपालीको जुन एउटा चाहिँ गौरवशाली इतिहासलाई कायम गर्ने हाम्रो अहिलेसम्मको पुर्खाहरूले जुन किसिमको हामीलाई एउटा चाहिँ गौरवमय अवस्थामा पुर्याएका छन्, त्यो हाम्रो एउटा गौरवपूर्ण इतिहासमाथि अब प्रश्न चिन्ह खडा हुने अवस्था आउँछ। त्यसै गरी अब हामीले यो सबै विषयहरू, तमाम विषयहरूको अब हामीले के भने हामी निष्कर्षमा पुग्नुपर्छ, निचोडमा पुग्नुपर्छ। यसको मतलब यो होइन कि अघि मैले मान्यज्यूसँग म सहमत छु र हामीले प्रदीपजीले पनि भन्नुभएको छ के भनेदेखि यो एउटा चाहिँ हामी एउटा साझा सहमति निर्माण गरेर हामी यसको निराकरण गर्ने दिशामा हामी जानुपर्छ। यसमा कुनै पनि विषयमा हाम्रो तपाईँको मतभिन्नता छैन। राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा, राष्ट्रिय सम्प्रभुताको विषयमा, अखण्डताको विषयमा तपाईँको के छ भन्दाखेरि हामी एकै ठाउँमा उभिन जरुरी छ। हामी एकै ठाउँमा उभिन्छौँ र तर यसको अब चाहिँ के छ भने एकै ठाउँमा उभिएर हामीले अब गर्ने कुरा भनेको के छ भने अब पनि यस्तै किसिमका रकमी कुराहरू अब हामी पनि हेपा प्रवृत्ति मिचा प्रवृत्तिलाई तपाईँको सम्झौता गर्दै जाने, हामी तपाईँको चाहिँ अब उसले चाहिँ अब यो कोभिड पछाडि चाहिँ यो विषयमा छलफल हुन्छ भन्ने, समय सीमा तोक्ने, तारिक तोक्ने किसिमको कुराहरू गर्ने भन्दा पनि यही विषयले भोलि हाम्रो स्वाधीनतालाई अझ तपाईँको बलियो बनाउन सक्छ। हामीले यदि छिनोबानी गर्ने दिशामा गयौँ भने पुरो टुङ्ग्याउने दिशामा अब हामी जानुपर्छ र भोलि तपाईँको जे कुराहरू आइपर्छ त्यो कुराको हामी सामना गर्नको लागि तयार हुनुपर्छ। मानसिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, अब हामी सबै कुरामा, आर्थिक रूपमा पनि तपाईँको यो चाहिँ खुला सीमाका कुराहरू पनि छन्, त्यो विषयमा पनि तपाईँको केही कुराहरू उताबाट आयो भनेदेखि त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। भारतमा रहेका नेपालीहरूको विषयमा कुराहरू पनि आयो भने पनि त्यो नेपालीहरूको विषयमा पनि हामीले कुरा गर्नुपर्छ। हामी त्यहाँ तपाईँको चाहिँ 50औं चाहिँ लाख नेपालीहरू त्यहाँ चाहिँ बसेका छन्, तपाईँको रोजगारी पाएका छन्, तपाईँको सेवा गरे अवसर पाएका छन् भनेर हामीले त्यो विषयलाई तपाईँको महत्त्व दिएर यो विषयलाई तपाईँको गौण बनाउने कुरा होइन। अहिलेको प्रधान विषय भनेको अतिक्रमण सही छैन, यो हस्तक्षेप तपाईँको स्वीकार्य छैन, यो तपाईँको चाहिँ यो चाहिँ हेपा र मिचा प्रवृत्ति यो दादागिरी हाम्रो लागि स्वीकार्य छैन। अरू सबै तपसिलका कुराहरू हुन्, अब सबै गौण विषयहरू हुन्। त्यसले गर्दाखेरि हामीले अहिले हाम्रो प्रधान विषय भनेको, प्रमुख विषय भनेको हाम्रो स्वाधीनता हो, हाम्रो स्वाभिमान हो। त्यसले गर्दाखेरि हामीले हाम्रो देशको भूभाग रक्षाको निमित्त जे कुराहरू चाहिँ तपाईँको सामना गर्नुपर्छ, सामना गर्नको लागि हामी तयार हुनुपर्छ। त्यसको लागि हामीले चाहिँ तपाईँको सीमा चाहिँ तपाईँको बार लगाउने विषयमा पनि, तपाईँको तारबार लगाउने विषयको कुरा उठायो भने पनि त्यो विषयमा हामी सहमति हुनुपर्छ। भारतमा बसेका नेपालीहरूको तपाईँको चाहिँ नेपालीहरूलाई चाहिँ फिर्ता आउन सक्ने स्थिति हो भने पनि त्यो कुरा पनि स्वीकार गर्नुपर्छ। तपाईँ भारतबाट छुट्टिएको तपाईँको बङ्गलादेश र श्रीलङ्का तपाईँको आफ्ना स्वाभिमानका साथ बाँच्न सक्छन्, तपाईँको त्यहाँ पासपोर्ट लागू भइरहेको छ, उनीहरूले आफ्नो देश चलाएर खान सकेका छन् भने हामी नेपाली तपाईँको आफ्नो स्वाभिमानी ढङ्गले बाँच्न सक्दैनौँ। त्यो चाहिँ तपाईँको सीमा चाहिँ तारबार लगाउँदा पनि हामीले त्यति धेरै ठुलो चिन्ता गर्नुपर्ने चिज छैन। भारतमा रहेका नेपाली दाजुभाइहरू आयो भनेदेखि आफ्नै देशमा चाहिँ श्रम गर्छन्, आफ्नो जे जसो छ दुःख सुख गरेर बाँच्छन्, रुखा सुखा खान्छन्, तर पनि स्वाभिमानमा सम्झौता हुन सक्ने स्थिति हुँदैन। यो विषयले हामीलाई त्यो स्वाभिमानी दिशातर्फ पनि लैजान सक्छ। हामीले एउटा के सकारात्मक दृष्टिकोण पनि राख्नुपर्छ। अब हामी कतै त्यो एउटा चाहिँ एउटा स्वाभिमानी चाहिँ बाटोमा हामी जाँदैछौँ कि
त्यो कुरालाई हामीले केन्द्रमा राखेर अब यसको छिनोफानो गर्नुपर्छ। स्वाधीनताको विषयमा, सीमाको विषयमा चाहिँ सम्झौता हुन सक्दैन। हामीले यो यस्ता निन्दनीय कुराहरू हस्तक्षेपलाई स्वीकार बस्न सक्दैनौँ र यो विषयलाई हामीले एउटा टुङ्गोमा पुर्याएनौँ। फेरि पनि तपाईँको के छ भने चाहिँ सानोतिनो झिँगे खेलमा अल्झ्यौँ, रकमी कुराहरूमा अल्झ्यौँ, खुट्टो दह्रो बनाउन सकेनौँ। आपसी तपाईँको बेमेल चाहिँ अवस्थामा हामी पुग्यौँ। त्यो दलदलमा भास्यौँ भने, स्वार्थमा भास्यौँ भने, सत्ता कुर्सी हामीमा अल्मल्यौँ भनेदेखि यसले हामीलाई तपाईँको भावी पुस्ताले हामीलाई धिक्कार छ। त्यो तपाईँको त्यो भनेको इतिहासकै सर्वाधिक तपाईँको के छ भन्दाखेरि त्यो विडम्बनायुक्त काम हुन्छ। त्यो दिशातर्फ हामी जानु हुँदैन र जे पर्छ कूटनीतिक ढङ्गबाट यो समस्याको समाधान गरौँ भन्ने पहिलो प्राथमिकता हुनु पर्यो। सरकारसँग चाहिँ अब यो कुरो कसरी टुङ्ग्याउने, यो कुराको छिनोफानो कसरी गर्ने भन्ने कुरो सरकारले इनिसिएटिभ लिनु पर्यो। त्यसको पछाडि तपाईँको सबै राजनीतिक दलहरू, सबै नेपाली जनताहरू, सबै वर्ग समुदायहरू तपाईँको साथ दिनको लागि तयार छन् भनेपछि यस्तो राष्ट्रियता जस्तो महत्त्वपूर्ण विषयमा सरकारले मौनता साँधेर बस्नु सर्वथा अनुचित हुन्छ। कसरी हुन्छ सरकारले तपाईँको यो विषयको छिनोफानो नेपाली जनताको भावनाको सम्मान गर्दै हाम्रो गौरवपूर्ण इतिहासको रक्षाको निमित्त चाहिँ तपाईँको त्यो विषयलाई स्वाभिमानलाई केन्द्रमा राख्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो दिशामा हामी गएनौँ भने हामीले तपाईँको इतिहासकै सबैभन्दा ठुलो अर्को गम्भीर भूल हामीले त्यहाँ गर्न गइरहेका छौँ। अहिलेको राज्य सत्ताले यसको नेतृत्व गर्नुपर्छ। सरकारले यसलाई अत्यन्तै महत्त्वका साथ उठाउनुपर्छ, लिनुपर्छ। यो सरकारले यो चाहिँ समस्याको समाधान कूटनैतिक ढङ्गबाट यदि हुन सकेन भने तपाईँको हामीले यसलाई अन्तर्राष्ट्रियकरण अब गर्नुपर्छ। अन्तर्राष्ट्रियकरणमा जाँदाखेरिका चाहिँ असजिलाहरू के छन्, बाधाहरू के छन्, त्यसमा जानको लागि हजुर राजारामजी यस विषयमा प्रदीप सरकारले गर्नु भन्ने म अनुरोध गर्न चाहन्छु। ओके, अब प्रदीपजी हामी छोटो छोटोमा म जवाब चाहन्छु यहाँबाट। जस्तै अब अर्को आज कार्यक्रमको अर्को विषयवस्तु थियो मेरो, नेपाली राजनीतिमा युवा पुस्ता। यहाँहरू तिनैजना युवा हुनुहुन्छ। आज केशव झाजी आफ्नो पार्टीको मिटिङले गर्दा हामीसँग जोडिन सक्नु भएन, उहाँले भर्खरै मेसेज गर्नुभएको थियो। जस्तो युवा पुस्ता अघि के अरे रामकुमारजीले पनि भन्नुभयो, त्यसै गरी हाम्रो राजारामजीले पनि भन्नुभयो, अब युवा पुस्ता आउनुपर्छ। जहिले पनि एकदमै त्यही एउटै व्यक्ति एउटै अनुहारहरूको चङ्गुलमा चाहिँ नेपाली राजनीति पस्नु हुँदैन। यहाँहरू आफैले पनि सात भाइ भनेर नेपाली काङ्ग्रेसमा सुरुवात गर्नुभएको थियो। त्यो सात भाइहरू पनि त्यसै एउटा निष्कर्षमा नपुगिकन टुटे जस्तो लाग्यो। के छ अब यो भावी नेपाली राजनीतिमा युवा पुस्ता कसरी आउनुपर्छ र कसरी पुरानाहरूले छोड्दै नयाँलाई अवसर दिनुपर्छ? नेपाली काङ्ग्रेसमा यसको के छ सम्भावना? मतलब नेपालको राजनीतिमा पात्र परिवर्तन सँगसँगै प्रवृत्ति पनि परिवर्तन हुन आवश्यक छ, कार्यशैली पनि परिवर्तन हुन आवश्यक छ। अब पात्र परिवर्तन भयो, प्रवृत्ति यस्तै रहिरह्यो भने, कार्यशैली यस्तै रहिरह्यो भने यसको कुनै अर्थ हुँदैन। जस्तै हामीले सीमा विवादका बारेमा कुरा गऱ्यौँ, रामकुमारीजीले धेरै अगाडिदेखि उठ्दै आएको विषय हो भन्नुभयो। हामीहरूले विद्यार्थी राजनीति गर्दा मुख्य विषय नै यही नै बन्ने गर्थ्यो। मलाई लाग्छ यसको लामो समयसम्म जस्ताको तस्तै किन रह्यो भने राजनीतिक पात्रहरूको प्रवृत्ति उस्तै भयो। त्यसैले चाहिँ अहिले हामीले सामन्तवादको कुरा गर्छौँ, समाजवादको कुरा गर्छौँ, होइन, अन्य चाहिँ शोषणमुक्त समाजको कुरा गर्छौँ, होइन, भ्रष्टाचार रहित समाजको कुरा गर्छौँ। तर यो सबै कुरा चाहिँ किन बदलिएन आजसम्म भन्दा चाहिँ प्रवृत्ति बदलिन नसकेको कारणले यस्तो भयो। त्यसैले अब युवा पुस्तामाथि भरोसा छ जनताको भनेर भन्ने गरिन्छ। त्यो भरोसा चाहिँ किन भएको हो जस्तो मलाई लाग्छ भने यिनीहरूले प्रवृत्ति बदल्न सक्छन् कि, साँच्चै परिवर्तन ल्याउन सक्छन् कि, यिनीहरू अनटेस्टेड हुन्। टेस्टेडहरूको त हेरिसकियो, अनटेस्टेडहरूबाट केही अपेक्षा गर्न सकिन्छ कि भनेर एउटा अपेक्षा आशा गरिएको स्थिति हो जस्तो मलाई लाग्छ। त्यसैले हामीहरू जो आफूलाई पछिल्लो जेनेरेसन भनेर भन्ने गर्छौँ, अब त्यो उमेरको आधारमा कान्छो भएको नाताले अथवा हामीहरू त अब यो चाहिँ त्यस्तो कान्छो भनेर दाबी गरिरहनु पर्ने स्थिति पनि छैन। हामीले यहाँ पोलिटिक्समा बिताएकै 25-30 वर्ष भइसक्यो, होइन। 40देखि तपाईँको 62-63 सम्म चाहिँ हाम्रा सडकमा धेरैचोटि टाउकाहरू फुटे। तर पनि चाहिँ हामी पनि कन्टेन्टको पक्षबाट धेरै पूर्ण छौँ जस्तो मलाई लाग्दैन। कन्टेन्टको पक्षबाट पूर्ण हुन सकियो भने यो हरेक पार्टीमा जुन सिन्डिकेट लिडरसिप छ नि, एकदमै तलसम्म चाहिँ दाइ र दिदीहरूको गुट बनेको छ र त्यो गुटको जरा एकदमै तलसम्म गएको छ। त्यो तलसम्म चाहिँ जरा गएको गुटलाई जित्नका लागि हामीसँग पनि कन्टेन्ट हुनुपर्छ। अबको राष्ट्रिय राजनीतिका मुद्दाहरू यी हुन्।
अब हामीले मुलुकलाई यो बाटोतिर लिएर जानुपर्छ अथवा अन्तर्राष्ट्रिय जगतमा हाम्रो सम्बन्ध यस्तो हुनुपर्छ अथवा हाम्रा प्राथमिकताहरू यी हुनुपर्छन् भनेर हामीले सबै तहका जनतालाई छुने गरी सबै क्षेत्रका जनताको मुद्दालाई समेट्ने गरी हामीले कन्टेन्ट निर्माण गर्न सकियो भने आफैभित्र पनि प्रतिस्पर्धा गर्न सकिन्छ, समग्र राजनीतिमा पनि प्रतिस्पर्धा गर्न सक्ने एउटा स्थिति बन्न सक्छ। त्यसैले कन्टेन्टको पक्षबाट हामी जति पूर्ण हुनुपर्ने हो त्यो पूर्ण हुन सकिरहेका छौँ जस्तो मलाई लाग्दैन। त्यसैले त्यो पूर्णताको प्रक्रियालाई हामीले अगाडि लान सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यति धेरै अप्ठ्यारो छ भन्ने लाग्दैन, किनकि हामीले नै हिजो एकदमै जोखिमपूर्ण अवस्थामा आन्दोलनको नेतृत्व गरेको हो। त आन्दोलनको नेतृत्व गर्यौँ, तर संस्थागत भइसकेपछि त्यसलाई अरू प्रक्रियाबाट नेतृत्व गर्ने क्रममा चाहिँ यो पुस्ता अथवा हाम्रो कलिग्सहरू चाहिँ पछाडि परेको स्थिति छ। त्यसकारणले चाहिँ अबको सन्दर्भमा अब आन्दोलन गर्ने, गणतन्त्र ल्याउने अथवा चाहिँ यस्ता राजनीतिक विषयहरूका बारेमा आन्दोलन गर्ने विषय धेरै सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्दैन। अब चाहिँ आर्थिक परिवर्तन मान्छेले खोजेको छ, सामाजिक परिवर्तन मान्छेले खोजेको छ, रोजगारीको क्षेत्र बढाउन खोजिएको स्थिति छ, नेपालमै बसेर श्रम गर्ने स्थिति बन्नुपर्छ भन्ने धेरै मान्छेको चाहना छ। कोभिड अगाडिको विश्व र कोभिड पछाडिको विश्वमा धेरै अन्तर छ। अब कोभिड पश्चात नेपाल कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले एउटा स्पष्ट दृष्टिकोणहरू ल्याउन सक्यौँ भने नेतृत्व गर्ने कुरा स्वाभाविक हुन सक्छ। म अनटेस्टेड हुँ, म उमेरको हिसाबले अहिले नेतृत्व गरिरहेको भन्दा कान्छो हुँ भन्ने आधारमा मात्रै चाहिँ नेतृत्व दाबी गरियो भने हामी त्यो प्रतिस्पर्धामा जित्न सक्ने अवस्थामा हुँदैनौँ। त्यसैले मैले परिवर्तन यसरी गर्छु, मैले प्रवृत्ति यसरी बदल्छु, कार्यशैली यसरी बदल्छु, मेरो चाहिँ विचार दृष्टिकोण कार्यक्रम यस्तो हुन्छ, म पुरानो भन्दा यस कारणले फरक हुन्छु भन्ने कुरालाई व्यावहारिक पक्षबाट कार्यान्वयन हुन सक्छ भन्ने गरी चाहिँ हामीले प्रस्तुत गर्न सकियो भने मलाई लाग्छ तपाईँले भन्नुभएको जस्तो राजनीतिक नेतृत्वमा चाहिँ पात्र परिवर्तन पनि हुन सक्छ, प्रवृत्ति परिवर्तन पनि हुन सक्छ र जनताले अपेक्षा गरे अनुसार एउटा अवस्था पनि बन्न सक्छ जस्तो मलाई लाग्छ। हजुर झाँक्रीजी, जस्तो प्रदीपजीले भन्नुभयो र यहाँले अलिक स्पष्ट ठ्याक्कै भन्नु, यहाँहरूको पालो चाहिँ कहिले आउँछ? 25-30 वर्ष राजनीति गरिसक्नुभयो, विद्यार्थी राजनीतिदेखि अहिलेसम्म आउँदा पालो चाहिँ कहिले आउने? यहाँ यो घरको भर्याङको सिडी चढ्न सुरु पहिलो तलाको पहिलो सिडी चढेपछि माथि कति तलाको घर छ त्यति नै तला पुगिने कुराको जति निश्चित हुन्छ नि घरभित्र जाँदा, तर राजनीतिमा प्रत्येक सिडी प्रत्येक मान्छे त्यसरी नै चढ्छन् र चढ्ने पालो आउँछ भन्ने कुरा कुनै त्यो निश्चित नहुने चिज हो र त्यसको अपेक्षाकृत त्यो खोज्न पनि त्यो त्यति खोज्न पनि नमिल्ने कुरा हो। त्यसकारण राजनीति भनेको आफैमा एकदमै टफ छ। राजनीति भनेको बहुसङ्ख्यक मान्छेहरूको विश्वास जित्ने कुरा छ, त्यो आफ्नै विदिन पार्टीभित्र र जनसमुदायको बिचमा पनि। त्यसले गर्दा जहिले पनि यसले नयाँ इनोभेसनको माग चाहिँ गरि नै हाल्छ। आइडियोलोजीको हिसाबले यसले नैतिकताको पनि कुरा त्यत्तिकै खोज्छ। आजको राजनीतिमा आज हाम्रा धेरै मान्छेहरूको फेस भ्यालुस बजारमा कमजोर भएको कारण के हो भने जति बेला उनीहरूले मैले के गर्ने र के नगर्ने भन्ने कुराको डिमार्केसन राखेनन्, हाम्रा एमएससीसँगका उद्बसहरू, हाम्रा खानपिनहरू, जीवन पलेनीहरू जे जसरी गए नि हो त्यसैको कारणले हेपाइचो भएको। त्यसकारण राजनीति गर्ने मान्छे हरेक पेसामा कोड अफ कन्डक्ट हुन्छ, पत्रकारितामा हुन्छ, होइन, प्रोफेसनलिजममा जहाँ तै हुन्छ भने राजनीतिमा कोड अफ कन्डक्ट लेखिएको हुँदैन, तर आफ्ना डिमार्केसनहरू आफैले तय गर्नुपर्छ। हो, यस्तो कुरा भयो भने तपाईले विचारमा नयाँ इनोभेसन गर्नुहुन्छ, नयाँ आइडिया दिनुहुन्छ, सोशल यसको ट्रान्सफर्मेसनको कुरा गर्नुहुन्छ, यसको रूपान्तरणको पक्षमा हुनुहुन्छ र नयाँ चिजलाई तपाईले केही कुरा गर्ने कुराको आशा जगाउनुहुन्छ, त्यो विचार सिद्धान्त कार्यक्रमको आधारमा र त्यो विश्वास दिनुभयो भने तपाईँ जहाँ जताबाट पनि राजनीतिमा आउने कुरा चाहिँ त्यति गाह्रो कुरा होइन। जस्तो मैले हिजो अस्ति मात्रै मिडियामा पढ्दै थिएँ कि पेरुमा एउटा 37 वर्षको रक अर्थमन्त्री भएर आउनुभयो। उहाँले चाहिँ नयाँ नयाँ रिफर्मका धेरै इकोनोमिक रिफर्मका कयौँ 2-3वटा एजेन्डाहरू अगाडि ल्याउनु भयो, एकदमै पपुलर हुनुभयो। त्यसै गरी न्युजिल्यान्डमा 37 वर्षको एकजना महिला जो चाहिँ युकेमा पढेको, त्यहाँको पार्लियामेन्टमा भोलिन्टियर भएर काम गरेको सबै हो, तर पछि आएर एउटा सामुदायिक मुभमेन्टमा जोडिएर आएर प्राइम मिनिस्टर हुनुभयो। त्यसरी आउने सम्भावना छ बाहिर। तर नेपाल जस्तो देशमा के भयो भने जन्मेदेखि नमरुन्जेलसम्म, अघि कसले भन्दै हुनुहुन्थ्यो
दुईटा खुट्टाले टेकुन्जेलसम्म होइन, त्यो दुईतिरबाट अरूले थामुन्जेलसम्म राजनीतिमा रहने भन्ने कुरा चाहिँ के छ भने इथिकल छैन। अब हामी एउटा मान्छे कति पटक पार्टीको केन्द्रीय कमिटीमा बस्ने, कति पटक पदाधिकारी हुने, कति पटक प्रमुख नेतामा दोहोरिने, पार्टीभित्र पनि यो कुराको जरुरी छ हामीले केही न केही विधानमा व्यवस्था गर्न। त्यसै गरी संवैधानिक हिसाबले पनि एउटा मान्छे कति पटक प्रधानमन्त्री हुने, कति पटक मन्त्री हुने, कति पटक चुनाव लड्ने, कति पटक टिकट पाउने, यो समानुपातिक प्रणाली भएको कारणले म सांसद हुन सम्भव भयो। पुरुष भएकै कारणले, खस आर्य भएकै कारणले प्रदीपजी, ठाकुर गैरे दाईहरू सांसद हुन सम्भव भएन नि त भनेको राजारामजीहरू। तपाईहरु यो प्रणाली हो र हामीले खोजेको। त्यसकारण यो कति पटक हुने एउटा मान्छे, आजीवन हुने, बाँचुन्जेल हुने, उसको वर्चस्व, ऊ चुनाव लड्ने अनि पैसा कमाउने अनि त्यसले टिकटदेखि जम्मै सेटिङ गर्ने र फेरि चुनाव लड्ने, पैसा कमाउने, पैसा कमाएर फेरि चुनाव लड्ने, यो जीवनको साइकल हुने पद्धति राख्दासम्म नयाँ पुस्ता राजनीतिमा आउने कुराको सम्भावना छैन। र अर्को कुरा, जो नयाँ आउँदैछन् तिनीहरूले पनि सोशल ट्रान्सफर्मेसनको लागि, नयाँ ठुलो ड्रिमको लागि आउँदै छैनन्। तिनीहरू पनि बिचौलिया आउने, यसो हाटुट लाटुट चाटचुट गर्नको लागि मात्रै आउँदैछन्। अर्को कुरा, राजनीति भनेको आज कमाई नगर्ने मान्छेहरूले आएर खाने ठाउँ भएको छ। अनि राजनीतिमा लागेका भन्दा विभिन्न नामबाट फुली लाएर अहिले हाम्रै अगाडि पछाडि लोरी लोरी सांसद मन्त्री भएका मान्छे हामी देख्छौँ। त्यसकारण राजनीतिलाई मर्यादामा बस्ने चिज बनाउनको लागि अघि प्रदीपजीले भनेको एउटा कुरामा म सहमत किन भइन भने पात्र बदलेर प्रवृत्ति बदलिन्न कि भन्ने कुरा मा प्रश्न गर्नुभयो। तुलनात्मक हिसाबले हामी जब नयाँ पुस्तामा जान्छौँ त्यहाँ प्रवृत्ति पनि अवश्य बदलिन्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ। यदि बदलिएको प्रवृत्ति छैन भने त्यो सर्भाइभ गर्दैन। त्यसकारण यति अलिकति के विचार गरौँ भने अब यी सिन्डिकेटहरू कति पटक चुनाव लड्ने क्या मान्छे। 46 सालमा बहुदल आयो, 48 सालदेखि चुनाव भएको छ, लगातार बीचमा 10 वर्षको द्वन्द्वदेखि यता एउटा मान्छे त्यहाँदेखि यहाँसम्म चुनाव लड्दैछ। त्यसले नेपाली समाजमा के दियो, के परिवर्तन भयो, त्यसले पार्टीलाई के बनायो, यो प्रश्न गर्ने बेला भएन र हो। त्यसकारण हामीले, तपाईले दयारामजी हामीलाई यी इस्युमा ल्याउनु भयो भने हामी एकै ठाउँ हुन्छौँ। अब हाम्रा पार्टीभित्रका आन्तरिक मामला पनि हामी एक्लै बस्यौँ भने मजाले छलफल गर्छौँ। क्रस पार्टी त जरुरी पनि छैन, सुन्नेलाई पनि रमाइलो लाग्दैन। त्यसकारण म त्यो विषयमा आन्तरिक पार्टीभित्र प्रवेश गर्न नचाहेको। त्यही भएर लडाइँ के हो भने यो विचारको, सिद्धान्तको, प्रवृत्तिको, चरित्रको, नैतिकताको सबै चिजको प्रश्न हो आज। र यो खडेरी राजनीतिमा छ। आज समाजमा सबैभन्दा विश्वास गुमाएको क्षेत्र राजनीति र व्यापार हो भनेर हाम्रो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ। म त्यो कुरामा सहमत छु। किनभने हामीले किन विश्वास गुमायौँ त? यति ठुलो परिवर्तन, यति ठुलो दुःख कष्ट झेलेर राजनीतिक परिवर्तनमा यहाँसम्म आएको यो पंक्तिलाई किन मान्छेले भरोसा कम गर्दैछन्, किन प्रश्न गर्दैछन् भन्ने कुराका लागि हाम्रा केही खराबी छन् कि भन्ने कुरालाई हेक्का राख्नुपर्छ। सँगै प्राइभेट सेक्टरलाई जस्तो यो कोरोना महामारीमा गरेका कालाबजारीहरू, झण्डावाल गाडीका देख्दै गर्दा आज प्राइभेट सेक्टरले नेपालको इकोनोमीमा गरेको कन्ट्रिब्युसन धेरै ठुलो छ। र पनि उहाँहरूलाई चोर डाका फटा करछली माफिया भनेर मान्छे किन भन्छन्? त्यसकारण आज हामीले हाम्रो परिचय बदल्ने पनि बेला भएको छ। हामीमाथि लाग्ने यस्ता लालसनाहरू नलाग्ने बनाउनको लागि हामी नैतिकवान बन्नु परेन? नैतिकताको प्रश्न त धेरै ठुलो प्रश्न हो नि। त्यसकारण आज हामी यति लामो छलफल गर्दै गर्दा नैतिकताको कुरा हामी गरेनौँ, अनुशासनको कुरा गरेनौँ, मर्यादाको कुरा गर्दैनौँ, विचारको कुरा गर्दैनौँ, सिद्धान्तको कुरा गरेनौँ। स्वयं त्यही मान्छेको चरित्र कति डेमोक्रेटिक छ, कति लोकतान्त्रिक छ र त्यसले समग्र पद्धतिलाई कसरी लोकतान्त्रिकरण गर्छ भन्ने कुराले पनि आगामी समाज कस्तो हुन्छ, नेतृत्व कस्तो आउँछ भन्ने कुराको निरूपण गर्ने भाव भएर अब कर्मशः हामीले यी डिबेटहरूलाई यतातर्फ लयौँ भने हामी त 40sमा पुगेको मान्छेले हामीलाई युवा दावा गर्नु पनि छैन। तर हामी अवसर नपाउन्जेल युवा भएका हौँ यो पनि भन्दैनौँ। तर अब कुनै न कुनै नयाँ मूल्य, नयाँ मान्यता स्थापित गरेर जानुपर्छ। यसो भएन भने जस्तो 44-45 वर्षमा अमेरिकाको राष्ट्रपति बाराक ओबामा आएर 2 वर्षको कार्यकाल सकेर 52 वर्षमा रिटायर हुनुभयो। के नेपालमा यस्तो चिज सम्भव छ?
होइन। त्यसकारण हामी कहाँ त बाँचुन्जेल दुईतिरबाट मान्छे 4 जना मान्छेले होल्ड गर्दै गरुन्जेल राजनीतिमा टिकिरहने जुन कुरा छ यसले त केही चिज दिएन, आशा नै दिएन नि। आज म यसो त भन्दिनँ, भन्न पनि मिलेन। सिनियर नेताहरूको जुन इतिहास छ यो आजको ठाउँसम्म उहाँहरूले डोराएर ल्याउनु भयो, त्यसका प्रति एकदमै नमन छ। तर यतिले पुगेन, यतिले भएन भन्ने नै हो। त्यसका नयाँ ढङ्गको डिबेट चाहिँ सुरु गरौँ अब। राजारामजी, मेरो पनि आजको भनाइ यही नै हो। कार्यक्रमको शीर्षक पनि विषयवस्तु पनि नेपाली राजनीतिमा युवा पुस्ता। अब यहाँको पार्टीमा पनि पुराना नेताहरू लामो समयदेखि काम गर्दै आउनुभएका नेताहरू हुनुहुन्छ। झन् अहिले त 3टा पार्टीहरू मिलेपछि झन् 3जना अध्यक्ष हुनुहुन्छ यहाँको पार्टीमा। रामकुमारजीकोमा पनि 2 जना अध्यक्ष हुनुहुन्छ। पालो चाहिँ के अरे ठुलो जहाज कि 400 जना उठाउनु 450 को। फेरि दयारेनजीले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले हामी वास्तवमा अहिले जुन यो विषय आयो यो युवा पुस्ताको विषयमा, अहिले नेपालको राजनीतिबाट यदि कुनै समुदाय कुनै वर्गको यदि चरम युवा पुस्ता सबैभन्दा बढी चरम निराशा र चाहिँ आक्रोशबाट गुज्रिएको, कुण्ठाग्रस्त भएको, त्यो आक्रोशको ज्वाला भएको पुस्ता भनेको युवा पुस्ता। राजनीतिले एकदमै ठुलो निराशा युवा पुस्तालाई दिएको छ। अहिले चाहिँ जुन ढङ्गबाट अहिले हामीले युवा पुस्ताको चाहिँ जुन एउटा परिवर्तनको सपना थियो, त्यो सपना तपाईँको कहाँ गएर पुग्यो, आर्थिक सामाजिक तपाईँको सांस्कृतिक रूपान्तरणको कुरा कहाँ गएर टुङ्ग्यो भन्दाखेरि आज तपाईँको ब्रह्मलुटमा गएर त्यो कुराहरू टुङ्ग्यो। त्यो सबैभन्दा चाहिँ तपाईँको डरलाग्दो विषय भनेको यो युवाहरूको जुन सपना थियो, त्यो सपना तपाईँको चाहिँ त्यसको चाहिँ टुङ्गिने ठाउँ चाहिँ के भने ब्रह्मलुटमा गएर भएको छ। आज युवाहरूको सृजनाले काम गरेको छैन। युवा पुस्ताको सृजना हामी निर्देशित राजनीतिबाट चाहिँ गुज्रिरहेका छौँ। हामी चाहिँ के छ भने भ्रष्टहरूलाई बोकेर हिँड्न बाध्य छौँ, असफलहरूलाई बोकेर हिँड्न बाध्य छौँ। त्यसैले गर्दाखेरि यसमा मेरो प्रदीपजी र मान्यजीको कुरामा म एकदम सहमत छु कि युवा पुस्तालाई जुन एउटा हस्तक्षेपकारी ढङ्गबाट अगाडि आउनुपर्ने, ल्याउनुपर्ने, त्यो अवसर दिनुपर्ने, त्यो कुरामा कन्जुस्याइ भएको कुरा, त्यो ठाउँ नभएको कुरा। र यसमा तपाईँको हामीले अब चाहिँ पुरानो पुस्तालाई गाली गरेर मात्रै पनि यो कुराहरू हुँदैन। र अब हामीले कसरी यो अहिले जुन एउटा चाहिँ हामीले अत्यन्तै फोहोरी बनायौँ कि राजनीतिलाई, एउटा फोहोरी राजनीतिबाट हामी चाहिँ अहिले चाहिँ गुज्रिरहेका छौँ। यो फोहोरी राजनीतिबाट अगाडि बढ्नको लागि, यसको मुहान ठिक बनाउनको लागि तपाईँको अहिले भजन मण्डलीहरू चाहिँ तपाईँको चाहिँ मा चाहिँ रमाउने, आत्मरतिमा रमाउने, स्तुति गानहरू चाहिँ सुन्नलाई मन पराउने, त्यो कर्णप्रिय लाग्ने नेताहरू चाहिँ तपाईँको हाम्रो नेपालमा हाबी हुनुहुन्छ, जो तपाईँको पितृतुल्य हुनुहुन्छ। उहाँहरूलाई के छ भन्दाखेरि अहिले पनि उहाँहरू मलाई लाग्छ धेरै नेताहरू ग्राउन्ड रियालिटीसँग चाहिँ उहाँहरू चाहिँ तारतम्य मिलाउन सक्नुहुन्न। उहाँहरू अहिले पनि के छ भन्दाखेरि 20-50 जना झुन्डहरूको बिचमा चाहिँ तपाईँको रमाउन चाहनुहुन्छ, भजन चाहिँ सुन्न चाहनुहुन्छ, स्तुति गान सुन्न चाहनुहुन्छ, सुसेली हालेको र ताली बजाएको सुन्न चाहनुहुन्छ भनेपछि उहाँहरूसँग नयाँ कुराहरू छैन र उहाँहरू खालि आत्मरतिमा रमाइरहनु भएको छ र युवा पुस्ताको सृजनाले अहिले काम गरेको छैन। हामी निर्देशित राजनीतिको पछाडि दौडिरहेका छौँ। यसको यो चाहिँ अन्त्य जरुरी छ, यसको अन्त्य जरुरी छ र नयाँ पुस्ता हस्तक्षेपकारी भएर अगाडि आउनुपर्छ। नयाँ पुस्ताले तपाईँको के छ भनेदेखि जनताको विश्वास दिलाउन चाहिँ जित्नुपर्छ। अहिले राजनीतिप्रति भरोसा टुटेको छ, नेतृत्वप्रति भरोसा टुटेको छ। त्यो टुटेको भरोसालाई जगाउनु आवश्यक छ। त्यो जगाउनको निमित्त चाहिँ के छ भन्दाखेरि हामीले अघि मान्यज्यूले भने जस्तै हामीले निष्ठाको राजनीति अहिले आवश्यक छ, हामीले एउटा मर्यादाको राजनीति हामीसँग आवश्यक छ, अनुशासनको राजनीति, हामीसँग जवाफदेहिताको राजनीति चाहियो। तपाईँको के छ भने हामीसँग अधिकारको कुरा मात्रै होइन, यी सबै कुराहरूको चाहिँ तपाईँको तादात्म्यता मिलेन भनेदेखि तपाईँको के छ भन्दाखेरि हामीले सबै कुरा गफमा मात्रै सीमित हुन्छ। र अहिले भइरहेको नेपालको चाहिँ अहिलेको राजनीतिको एउटा चक्र जुन छ, यो तपाईँको के छ भन्दाखेरि अहिले बाहुबलीको राजनीतिमा गयो। तपाईँको निष्ठावान चाहिँ मान्छेहरू पछाडि परे, तपाईँको तस्करहरू, माफियाहरू, बिचौलियाहरू चाहिँ तपाईँको हाबी भएर गए, जो तपाईँको स्तुति गान गर्छन्, जो तपाईँको वरिपरि घुम्छन्, त्यही मान्छे तपाईँको नेता भएर चाहिँ अहिले प्रकट भएको स्थिति भयो। इतिहाससँग कुनै कुराको चाहिँ मूल्य भएन, लगानीसँगको मूल्य भएन, निरन्तरतासँगको मूल्य भएन, त्यसले गर्दाखेरि योगदानको कुनै मूल्य भएन। त्यसैले यो मूल्यहीन योगदानलाई मूल्यहीन बनाइयो, तपाईँको निष्ठालाई मूल्यहीन बनाइएपछि समाज कहाँ जान्छ? समाज तपाईँको एकदम डरलाग्दो भ्रष्टीकरणतर्फ गएको छ। त्यो तपाईँको आर्थिक रूपमा मात्रै होइन, हामी चेतनाको दृष्टिकोणबाट हाम्रो संस्कार, संस्कृति, पद्धतिमै हामी तपाईँको के भने भ्रष्टीकरण भइरहेको अवस्था छ। यो अहिले तपाईँको चिन्ताको सबैभन्दा ठुलो जड भनेको यो हो। यसमा तपाईँको के छ भने करेक्सन गर्न जरुरी छ। त्यसको निमित्त यो गर्न सक्ने भनेकै तपाईँको युवाको सृजनाबाट यो कुराहरू सम्भव छ। तर युवाको सृजना अहिले तपाईँको लागू हुन सक्ने स्थिति छैन। अहिले निर्देशित राजनीति चाहिँ हाबी भएर गएको छ। यसको अन्त्य गरेर हामी तपाईँको गयौँ भनेदेखि
मलाई लाग्छ नेपालको राजनीतिलाई हामीले एउटा के छ भने टुटेको भरोसालाई र हाम्रो सुन्दर भविष्यलाई उज्यालोतर्फको यात्रालाई तपाईँको हामीले चाहिँ के छ भन्दाखेरि सुनिश्चित बनाउन सक्छौँ। त्यो बिना यो कुराहरू सम्भव छैन। जहाँसम्म तपाईँले मेरो पार्टीको यही कुरा गर्नुभएको छ, हामी अहिले नयाँ चाहिँ राजनीतिक परिदृश्यमा एउटा नेपालमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले त्यो पुष्टि गर्यो। त्यसैले यो कुरालाई हामीले केन्द्रमा राखेर अहिले हामीले तपाईँको के छ भन्दाखेरि सबै कुराहरूलाई तपसिलमा राखेर मुलुकलाई अहिले चाहिएको बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हो, त्यो शक्ति निर्माण गर्ने अभियानमा हामी लागेका छौँ। र अब केही समयपछि यो हाम्रो एकता लगत्तै यो तपाईँको यो कोभिड-19ले हामीलाई चाहिँ जुन असर गर्यो, यो असर रहेको भए अहिले हाम्रो यो समायोजन प्रक्रिया चाहिँ तपाईँको सबै संरचनाहरू निर्माण गर्ने प्रक्रियाहरू सम्पन्न भइसक्ने थिए। अब यसका बावजुद पनि हामी यो चाहिँ एउटा सामाजिक दूरी कायम राख्दै यो कुराहरू सम्पन्न गर्दै अगाडि बढ्छौँ र नेतृत्वमा पनि र पार्टीभित्र पनि हामीले बढीभन्दा बढी युवाहरूलाई चाहिँ तपाईँको अवसर दिने, सम्भावनाहरूको खोजी गर्ने र पार्टीलाई नयाँ दिशा दिएर अगाडि बढ्ने र युवाहरूको एउटा आकर्षणको केन्द्र बनाउने हाम्रो चाहिँ पार्टीभित्रको आन्तरिक बहस भएको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। प्रदीपजी, कार्यक्रमको निर्धारित समय सकिनै लाग्यो, अन्त्यमा के भन्नुहुन्छ यहाँले? अहिले मुख्य विषय त अब अहिले यो कोभिड विरुद्ध हामी एकताबद्ध भएर लडौँ। व्यक्तिले आफू सचेत भएर जुन सावधानी अपनाउन सक्छ त्यो सावधानी हामी सबैले अपनाउँ। यो चाहिँ अझ नेपालमा चाहिँ अझ धेरै फैलिने, सङ्क्रमितहरू बढ्ने, अझ धेरै जोखिमको बाटोतिर जाने सम्भावना बढी छ। त्यसैले हामी सबैले सावधानी अपनाएर अगाडि बढ्न आवश्यक छ। र यो बेलामा चाहिँ सरकारले पनि सम्पूर्ण ध्यान यो कोभिड-19 विरुद्ध लगाउन जरुरी छ, अर्जुन दृष्टि त्यतातिर लगाउन जरुरी छ। विषयान्तर गरेर यसका प्रति संवेदनशील नभएको जस्तो सरकारले जस्तो देखाइरहेको छ त्यो कुरालाई सच्याउनुपर्छ। र अहिले चाहिँ हाम्रो भूमि सुरक्षा गर्ने मामिलामा नेपालभित्र सम्पूर्ण रूपमा एकता कायम हुन जरुरी छ। हामी भारत विरुद्ध लडेको होइन, नेपालको पक्षमा लडेको। त्यसैले हाम्रो जमिन हामीले जोसँग लड्नु परे पनि लडेर सुरक्षित गर्न सक्नुपर्छ। त्यसकारणले आज हामीले राष्ट्रिय एकता निर्माण गर्न आवश्यक छ। त्यो राष्ट्रिय एकता निर्माण गर्ने वातावरण गर्ने काम, बनाउने काम सरकारले गर्नुपर्छ, त्यसको नेतृत्व सरकारले गर्नुपर्छ। यो विपदको बेलामा हामीले हाम्रो जमिन, राष्ट्रियता, भूमि जोगाउने काम पनि गर्नुपर्नेछ र विपदबाट जोगिनु पनि पर्नेछ। म सबैलाई त्यस निम्ति अग्रसर हुनका निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद। छोटोमा झाँक्रीजी यहाँको के छ? सबैभन्दा पहिले त सबैजनालाई धन्यवाद पनि भन्छु। यही हो, अहिले हामीसँग एकदमै धेरै ठुल्ठुलो दायित्व पनि छ। एउटा दलको हिसाबले, एउटा पुस्ताको हिसाबले र एउटा यो समयको हिसाबले पनि। सबैभन्दा पहिले त अहिले हामी आफू बचौँ र अरूलाई बचाउँ भन्ने ठाउँमा छौँ। किनभने महामारीको जोखिमबाट बच्नको लागि संयुक्त राष्ट्र विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेका जुन प्रोटोकल छ त्यसको आधारमा नेसनल प्रोटोकल तयार गरिएको छ। त्यसलाई नेपाल सरकारले लागू गरेको छ, त्यसलाई फलो गरौँ। अनि एकले अर्कोलाई सहयोग गर्ने कुरा चाहिँ सामाजिक दूरी कायम गरेर गर्न सकिने हदसम्म जाउँ। राजनीतिक हिसाबले हामी फरक हौँ, फरक दलमा छौँ, फरक विचार, सिद्धान्त, मान्यता, मूल्यमा हामी बिलोङ्स गर्छौँ। तर राष्ट्रियता भन्ने चिज चाहिँ कुनै विचार, जात या क्षेत्र या दर्शन या राजनीतिक दलमा विभाजित हुँदैन। त्यसैले हाम्रो एउटा नेसनल सोभरेन्टीको लागि हामी सबै एकै ठाउँ हुन्छौँ भन्ने कुराको मेसेज अघि पूर्ववगत मेरा मित्र प्रदीपजीले दिइ नै सक्नु भएको छ। यसरी दिउँ र अहिले कम्तीमा हामी एकै ठाउँ छौँ भन्ने कुराको मेसेज दियौँ भने यो महामारीसँग हामीले जुझ्न सक्छौँ र हाम्रो राष्ट्रिय एउटा सार्वभौमिकतामाथि जुन एउटा एक खालको चुनौती खडा भएको छ, यो चुनौतीको सामना गर्नको लागि पनि नेपाली जनता, नेपाल राष्ट्र एकताबद्ध छ भन्ने मेसेजले नै सरकारलाई बल पुग्छ। र सरकारलाई बल मात्रै दिने होइन, सरकारलाई घचघचाउने पनि काम हो। हामीले घचघचाएर यी कामहरू गर्नलाई प्रेरित गरौँ। र आजको दिनमा आज सङ्क्रमितको सङ्ख्या धेरै ठुलो बढेको कारणले गर्दा एकदमै हतोत्साही हुन पर्ने नै देखिन्छ। तर धेरै प्यानिक नहौँ, हतोत्साही नहौँ। आज पनि महामारी हाम्रो कन्ट्रोल भित्रै छ। हाम्रा कन्ट्रोलका मेकानिजमहरूले काम गर्दैछन्, त्यसकारण त्यति आत्तिहाल्नु पर्ने छैन। जति जहाँ जुन क्लस्टरमा सङ्क्रमण फैलिएको छ, तर यो सङ्क्रमण क्रस कम्युनिटीमा नहोस् भन्नका लागि
हाम्रो सावधानी अत्यन्तै जरुरी छ। कुनै हालतमा हामीले केयरलेस नगरौँ। नेपालीको के भयो भने त्यो एउटा पेप्सी कोलाको अपार्टमेन्टमा बस्ने बाहिरबाट आउनुभएको एकजनामा पहिला कोभिड-19 पोजिटिभ थियो, फेरि उहाँ रिकभरी भएर जानुभयो, फेरि पोजिटिभ देखियो भने हामीले मास स्केलमा टेस्ट नगरेको कारणले पनि हुनसक्छ कि हामी कहाँ कस्तो कन्डिसन हो, हाम्रो स्ट्याटस के हो भनेर नआएको। त्यही कारणले हामीले काठमाडौँमै रहँदा बस्दा पनि हामीले सामाजिक दूरी कायम गर्नेदेखि हाम्रा वर व्यवहार सरसम्बन्धहरू, हाम्रा घरभित्र साना साना बाल बच्चा र बुवा आमा परिवार छ हो, यो सबै कुरा सम्झेर हामीले यो काम गरौँ। धेरै प्यानिक हुनु पर्दैन। आज हाम्रो नियन्त्रणमै छ सबै चिज, तर सावधानी अपनाएनौँ भने हाम्रो नियन्त्रण बाहिर जान सक्छ भन्ने कुराको हेक्का राखौँ। पहिला बाँचौँ, त्यसपछि हाम्रो अर्थतन्त्रलाई अलिकति गति दिनुपर्छ, त्यसपछि भोलिका दिनमा अरू बाँकी काम पनि गर्दै जानुपर्छ। यी विषयहरू कर्मश प्राथमिकतामा राखेर छलफल पनि गर्दै जाउँला। म यति नै भन्छु दयारामजी, धन्यवाद। हजुर राजरामजी, अन्त्यमा यहाँको के छ? मेरो एकदम संक्षेपमा छ। तपाईँ र यो चाहिँ रमाइलो टिभीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हामीलाई बोलाएर यो छलफलमा सहभागी गराउनु भयो। हेर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसपछि जुन यो हामी कोभिड-19 यो जुन एउटा चाहिँ महामारीसँग जुधिरहेका छौँ, त्योसँग चाहिँ हामी एउटा चाहिँ सबै एकै ठाउँमा बसेर हामी जुधिरहेका छौँ। यो सबै तपाईँ हाम्रो साझा समस्या हो। यसको यो लडाइँ हामीले जित्छौँ भन्ने एउटा उच्च मनोबल, एउटा दृढ मनोबल हामीले चाहिँ राखौँ। त्यो दिशातर्फ अगाडि बढौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने भावनाबाट हामी अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको सबै विषयहरूमा चाहिँ तपाईँको चाहिँ सम्झौता हुनसक्छ, तर राष्ट्रियताको सम्झौता हुन सक्दैन। एउटा राष्ट्रियताको भावनाबाट ओतप्रोत भएर चाहिँ एउटा राष्ट्रवादी चिन्तनबाट चाहिँ अगाडि बढ्दै मुलुकको एउटा गौरवशाली इतिहासलाई कायम राख्दै विश्व मानचित्रमा एउटा चाहिँ नेपालको जो एउटा चाहिँ गौरवशाली इतिहास छ त्यसलाई कायम राख्नको निमित्त नयाँ पुस्ता तयार छ। त्यो नयाँ पुस्ताले चाहिँ वाद विचार सिद्धान्त भन्दा पनि यो अपवाद चाहिँ तपसिलका विषयहरूमा अड्केर भन्दा पनि सबैभन्दा प्रधान विषय भनेको राष्ट्रियतालाई चाहिँ मूल मन्त्र मानेर अगाडि बढ्छ। र त्यसमा हाम्रो साझा सहमति छ, हामी एकै ठाउँमा छौँ भन्ने सन्देश सबै नेपालीहरूले माझमा पुगोस् र सबै नेपालीको भावना हामी देश जोगाउने, माटो जोगाउने, मातृभूमि जोगाउने अभियानमा हामी एकताबद्ध भएर लाग्ने हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद। यति समय दिनुभयो यो लामो समय यहाँका लागि। प्रदीप पौडेलजी, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। रामकुमार झाँक्रीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। राजराम बर्तौलाजी, यहाँलाई पनि धन्यवाद। धन्यवाद, नमस्कार। नमस्कार दर्शक वृन्द, आज हामी कार्यक्रममा कुराकानी गर्यौँ कोभिड-19 अतिक्रमण र विशेषतः नेपाली राजनीतिमा युवा पुस्ताले गर्नुपर्ने भूमिका, युवा पुस्ताको पुस्ता हस्तान्तरणको विषयमा पनि हामी कुराकानी गऱ्यौँ। आज हामीसँग गेस्टहरू हुनुहुन्थ्यो रामकुमार झाँक्री, सांसद नेकपा, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। प्रदीप पौडेल, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ। त्यसरी केन्द्रीय समिति सदस्य राजराम बर्तौला, प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको। यति भन्दै मलाई टेक्निकल सपोर्ट गर्ने मेरो इन्टायर टिमसहित यो विशेष प्रस्तुति नेपाली राजनीतिमा युवा पुस्ताबाट यो दयाराम पाण्डे बिदा माग्छ। नमस्ते।